सुरु गरिहालौँ। Now, before we go to verse 5, I want to check the Babylon in the Old Testament. 5 पदमा जानुभन्दा पहिला हामी बेबिलोनको विषयमा हामी खोज्छौँ पुरानो You know करार। what is the first record about the Babylon in the Old Testament? पुरानो करारमा सबैभन्दा पहिलोचोटि बेबिलोन भनेर लेखिएको के हो थाहा छ तपाईहरुलाई? First record. कहाँ लेखिएको छ? I'm going to check 5 Babylons in the Old Testament and 2 Babylons in the New Testament. 5 वटा बेबिलोन पुरानो करारमा, 2टा बेबिलोन नयाँ करारमा अब हामी हेर्छौँ। Okay, what is the first recording about the Babylon in the Old Testament? पुरानो करारमा सबैभन्दा पहिलो ठाउँमा बेबिलोनको विषयमा कहाँ लेखिएको छ? Tower of Babel before that. त्यो भन्दा नि अझै अगाडि छ अरे। बाबेलको धरा भन्दा नि अगाडि। Please open your Bible, Genesis chapter 10. उत्पत्ति 10 अध्याय पल्टाउनुहोस्। उत्पत्ति 10 Genesis chapter 9, the last verse, Noah is dead. र तपाईले उत्पत्ति 9 अध्यायको अन्तिम पदमा पढ्नुभयो भने नोआ मरेको कुरा पाउनुहुन्छ। He was 950 years old. नोआ मर्दाखेरि चाहिँ 950 वर्षको उमेरमा। In chapter 10, 10 अध्यायमा there are so many names of the descendants of the Noah. 10 अध्यायमा नोआको सन्तानहरू वंशको विषयमा तपाई पाउनुहुन्छ। Let's go to chapter 10, verse 8. 10 अध्यायको 5 पदमा जाउँ हामी। There's a name of Nimrod. सरी 8 पदमा जाउँ। 8 पदमा चाहिँ त्यहाँ निम्रोद भन्ने मान्छेको नाम छ। Warrior. एकजना योद्धा। Okay, and then he made his town, his country, his town. Verse 10. र 10 पदमा चाहिँ निम्रोदले आफ्नो देश एउटा शहर चाहिँ It was Babel. बनायो, स्थापना गर्यो। त्यसलाई के भन्छ? Okay, this is the first record about the Babel. र चाहिँ उनले राज्यको सुरु बाबेल। But I want to check. Babel is, yes, that is important. But I want to focus on the place, the name of the land, Shinar. र अब यो 10 पद है 10 को 10 मा उनको राज्यको सुरु बाबेल है बाबेल भन्ने कुरा छ। अर्को कुरा जुन चाहिँ सिनार देशमा। Okay, Shinar is there, right? सिनार भन्ने देख्नुभयो? Are you with me now? Chapter 10. 10 को 10 पद। Okay, the Shinar. उत्पत्ति 10 को 10 name of the land was Shinar, and the Nimrod, he made his own town there. The name of the town was Babel. र चाहिँ निम्रोद भन्ने राजा थिए, शासक थिए। उनले चाहिँ बाबेल भन्ने एउटा शहर सुरु गरे, राज्य सुरु गरे जुन चाहिँ सिनार देशमा। Verse 8 said he was a warrior leader. र 8 पदले भन्छ निम्रोद चाहिँ एकदमै ठुलो के भन्छ शासक अथवा चाहिँ शिकारी शक्तिशाली। And go to chapter 11. 11 पदमा अब 11 अध्यायमा जाउँ। 11 को 1 मा there was one language only. संसारभरि एउटै मात्र भाषा बोलिन्छ। Verse 2. 2 पदमा people moved to the eastward. मानिसहरू पूर्वतिर सर्दै गए। And people stopped there and gathered at the Shinar. मानिसहरू पूर्वतिर सर्दै सर्दै गएर एउटा मैदानमा बसे। त्यो मैदानको नाम के थियो? सिनार। People, they stopped there because there was a really strong leadership. Nimrod. अब निम्रोदको एकदमै शक्तिशाली राज्य भएको कारण मानिसहरू त्यो सिनारमा नै। So they gathered under the strong leadership. र उनीहरू सबै शक्तिशाली राजाको मुनि त्यहाँ चाहिँ रहे। And verse 3, they made blocks. र 3 मा चाहिँ भन्छ कि उनीहरूले इट्टा बनाउने काम गरे। And verse 4, they want to make the tower. अब 4 पदमा उनीहरूले के बनाउन थाले? धरहरा। To raise their names. उनीहरूको नामलाई चाहिँ राखौं उच्च ठाउँमा, हाम्रो नाम चाहिँ धेरै माथिल्लो स्तरमा होस्। That's the purpose of the tower of Babel tower. र त्यो चाहिँ बाबेलको धरहराको उद्देश्य Verse 9, it was Babel. है 9 पदमा चाहिँ त्यो भन्छ बाबेल राखियो। So the Babel means strong leadership. बाबेलको अर्थ के हो? बलियो शक्तिशाली नेतृत्व। Warrior, dictator. है एउटा के भन्छ योद्धा। Chapter 1, the spirit of the Bible is raise their own name up to heaven. र चाहिँ अब यहाँबाट हामी के बुझ्छौं भने बाबेलको मतलब चाहिँ
हाम्रो नाम स्वर्गसम्मै पुर्याउने It's हाम्रो नाम माथि pride. राख्ने I'm so proud of myself. म चाहिँ आफू गर्व गर्छु म Because I आफैले can आफूलाई make गर्व this गर्छु घमण्ड गर्छु भन्ने कुरा। Tall building, I can make tall building. I'm so great. र मैले यत्रो ठुलो धर्रा बनाएँ म त कतिमान आहा Okay, this भन्ने is कुरा the हो। spirit of the Babylon. र यो चाहिँ बेबिलोनको आत्मा चाहिँ यस्तो थियो। And where is the third Babylon? अब तेस्रो बेबिलोन चाहिँ कहाँ छ त? एउटा ठाउँ बेबिलोन, एउटा धर्रा बेबिलोन, अर्को कहाँ छ? Where is the third Babylon in the Old Testament? अब पुरानो करारमा बेबिलोनको कुरा बाइबल तेस्रो कहाँ छ? I gave you two now, and what about the third? पहिलो कुरा बाबेल भन्ने सहरको Chapter कुरा 11 गर्नुभयो। of the Genesis. है दोस्रो कुरा बाबेलको धर्रा। अब तेस्रो कुरा हामी जाउँ जेनेसिस Chapter 11, अब उत्पत्ति 11 अध्यायमा हामी जाउँ। verse 27. 27 पदमा हामी जाउँ। There's Abraham. अब्राहम भन्ने व्यक्तिको विषयमा। What was his hometown? अब्राहमको ठाउँको नाम के थियो? Ur. Okay, let's go to 31. अब 31 पदमा जाउँ। Ur. है उर। Chaldean. Ur. अब तेरहले आफ्नो छोरा अब्राहम र हारानको छोरा नाति लोत अब्राहम साथमा जान तिनीहरू निस्के, तर तिनीहरू हारानका पछि त्यही कल्दीहरूको उरबाट Ur. In the Ur, it was the land of Chaldean people. उर भनेको चाहिँ कल्दीहरू भन्ने जातिको You see ठाउँ थियो। here, Chaldean. Come. ल यहाँ हेर्नुहोस् त Chaldean. कल्दीहरू भन्ने विषय। Okay, this is Babylon. है अब जुन कल्दीहरू भनेर दानियल किताबमा दिएको छ नि त्यो कल्दीहरू भने कहाँका मानिसहरू हुन्? Daniel, no, nothing. Abraham, he lived in the ancient Babylon. र अब्राहम चाहिँ धेरै पुरानो बेबिलोनमा बस्नु Chaldean people. कल्दी मानिसहरूसँग। So what is the second the angel's message? दोस्रो स्वर्गदूतको सन्देश के छ? Adventist, we focus on the three angels' message, huh? हामी एडभेन्टिस्टहरूले चाहिँ तीन स्वर्गदूतको सन्देशलाई चाहिँ What focus is the गर्छौँ। second the message? दोस्रो सन्देश के हो त? Babylon is fallen, come out from the Babylon, huh? बेबिलोनको पतन भयो, ए मेरा मानिसहरू निस्केर आऊ भन्ने चाहिँ हामी People थियो। should come out from the Babylon. मानिसहरू चाहिँ बेबिलोनबाट निस्केर आउनु Spirit पर्छ। of the Babylon, किनकि land of the Babylon, बेबिलोनको power भूमि, of the Babylon. बेबिलोनको We have धारा। to come out from the Babylon and have to go to the God's kingdom, Jerusalem. अब चाहिँ हामी संसारको बेबिलोन अहंकारी बेबिलोनबाट निस्केर परमेश्वरको राज्य यरुशलेममा जानु But पर्छ। Abram was the first person who was saved from the Babylon. अब पहिलो व्यक्ति है बेबिलोनबाट बचेको निकालिएको पहिलो व्यक्तिको हो अब्राहम। God said, Abraham, come out. परमेश्वरले भन्नु अब्राहमलाई अब्राहम निस्केर आऊ। And then Abraham followed. अब्राहमले पछ्याए He was a father of faith. किनकि अब्राहम चाहिँ विश्वासको पिता हुनु। Okay, so this Ur was the third one. त्यही भएर यो उर देश भनेको चाहिँ कुन बेबिलोन हो? तेस्रो। It was not good. That's why God said, Abraham, come out. र यो देश चाहिँ असल थिएन त्यही भएर परमेश्वर भन्नु अब्राहम निस्केर आऊ। Okay, this is the third one. What is the fourth one? अब चौथो बेबिलोनको कुरा कहाँ पाउँछौँ हामी बाइबलमा? चौथो Sodom and Gomorrah? How can the Sodom and Gomorrah become the Babylon? सदोम र गमोरा कसरी बेबिलोन हुन सक्छ? Yes, spirit, maybe. Spirit is the Babylon. उनीहरूको घमण्ड उनीहरूको आत्मा चाहिँ हो बेबिलोनको जस्तै थियो। The Bible does not tell the Sodom and Gomorrah was the Babylon. तर बाइबलमा सदोम र गमोरा नै बेबिलोन भनेर चाहिँ छैन। And then the geographically is different. अनि भूगोल पनि Sodom and Gomorrah was around the Jordan and the Dead Sea and Jordan River. सदोम र गमोरा चाहिँ एर्दन र मृत सागरको छेउमा भएको But जग्गा हो। Babylon was in the Euphrates. तर बेबिलोन चाहिँ युफ्रेटिस नदी छेउमा Iraq. है अहिले इराक है। So different. यो भएर ठाउँै फरक। What is the fourth recording about the Babylon? र चौथो रेकर्ड चौथो कहाँ लेखिएको छ बेबिलोन विषयमा? No? Time of Nebuchadnezzar. This is fifth. यो चाहिँ पाँचौं हो रे, त्यो भन्दा अगाडि एउटा छ। Fourth is in chapter 14 Genesis. चारौं चोटी लेखेको चाहिँ उत्पत्ति 14 अध्यायमा छ। Okay, chapter 14. There was war between northern Canaan and southern Canaan. र चाहिँ उत्तरी कनानको उत्तर र दक्षिणमा चाहिँ त्यहाँ लडाई थियो। Okay, northern Canaan and southern Canaan. है उत्तर र दक्षिण पदमा हामी आउँछौँ पहिला कहानी बुझेर। Sodom and Gomorrah was in the southern Canaan. सदोम र गमोरा भन्ने सहर चाहिँ यो साउथ भने उत्तर कि दक्षिण। And south was weaker than the north. है अब
दक्षिणतिर Genesis chapter 14. दक्षिणतिर सदोम र गमोरा थियो, त्यसपछि But उत्तरतिर अर्को in राज्य। chapter 12, as we see, Abraham, he followed God's order and he arrived in Canaan. र चाहिँ तपाईले 12 अध्याय पढ्नुभयो भने परमेश्वरको वचन मानेर अब्राहम चाहिँ कनानमा उरबाट निस्केर कनान देशमा आयो। He arrived in Canaan. He thought Canaan is heaven. उसले के सोचेको थियो भने कनान त स्वर्ग हो भन्ने सोचेको थियो। You know, anything you need? पदमा आउनै बाँकी हुनुहुन्छ, पहिला कहानी घुमाउँदै घुमाउँदै ल्याएर ठ्याक्क एउटा रोटी बनाएर ठ्याक्कै पद भनिदिनुहुन्छ उहाँले एकछिन। Are we okay? हजुर हुन्छ। All right? पहिला त्यो पद बुझ्नलाई कहानी बुझ्नु पर्यो। Okay? Yeah. All right. Shh. Okay? So, in 2003, it was my second year as a pastor. र 2003 मा चाहिँ म पास्टरको रूपमा काम गरेको दोस्रो वर्ष It was थियो। end of November. यो चाहिँ नोभेम्बरको अन्तिमतिर NST, the division, just called me, said, why don't you, how about go to Japan as a missionary? र एनएसडीले मलाई फोन गरेर भन्नुभयो जापानमा एउटा प्रचारकको रूपमा जानु नि भनेर भन्नुभयो। At the moment, I had one baby only, त्यो बेलामा एउटा मात्रै बच्चा थियो मेरो, not yet 1 year old. 1 वर्ष पनि भएको थिएन। But anyway, division called me, how about go to Japan as a missionary? डिभिजनले फोन गरेर भन्यो जापानमा मिसनरी रूपमा जान कस्तो Okay, so सक्नुहुन्छ? near, but at the moment, I did not think about any missionary work in my life. तर अब नजिक त हो, तर मैले प्रचारकको रूपमा त्यसरी काम गर्छु भनेर I could not सोचेको थिएँ। speak any word, even one simple word in Japanese, I couldn't speak anything. र जापानिज चाहिँ एउटा शब्द पनि आउँथेन, केही पनि आउँथेन। Even one character, ABCD, I couldn't read and write anything in Japanese. जापानिजमा चाहिँ एबीसीडी लेख्ने जुन एउटा But अक्षर my पनि division says we need people who can go to Japan and Taiwan. र तर हाम्रो डिभिजनले भन्यो हामीलाई यस्तो मान्छे चाहिएको छ जो जापान र I ताइवानमा गएर काम recommend गर्न you to सक्छ। go to Japan with your family together for 6 years. 6 वर्षको लागि तिम्रो परिवार जापानमा गएर काम गर्नु भनेर चाहिँ 1 डिभिजनले year भन्यो। you will study Japanese language training. 1 year 1 year. 1 वर्ष चाहिँ जापानिज भाषा सिक्ने मौका छ And 5 years you will do the church planting work. अनि 5 वर्षसम्म चाहिँ चर्च स्थापना गर्ने काम गर्नुपर्छ। At the moment I wanted to say no. That moment At the moment I wanted to say no on the phone. त्यो समयमा चाहिँ फोनमा मैले हुँदैन भन्न चाहन्थे। With a little baby, a Son. wife, 3 of us, we just go and then leave the family, leave the friend, leave this. I do not like that. अब सानो बच्चा छ, अब श्रीमान श्रीमती परिवार यत्रो बच्चा बोकेर सबै समाजको सबैलाई छोडेर नयाँ ठाउँमा कसरी जानु हैन मन परेको But you know what? Pastors, we have to say yes only. थियो। तर पास्टर भइसकेपछि हामीले के भन्नुपर्छ? There is no option to हुन्छ say मात्रै no. भन्नुपर्छ अरे, हुँदैन भन्नु मिल्दैन। There is no option to say no. अब त्यहाँ चाहिँ हुँदैन भन्ने अप्सनै हुँदैन। Pastors, we do not have any option to say no. त्यही भएर पास्टर गुरुबाहरू माथिबाट फोन आउँदाखेरि हुँदैन भनेर कहिले पनि If a भन्नु mission or section, Nepal section said, you're a pastor? Oh, pastor, you go to what? The other city, another city. Dapcha, you're living in, okay, go to Kathmandu for working or go to another city to work. Pastors, we have to follow the order. र चाहिँ हामी पास्टर भइसकेपछि जहाँ जहाँ भने सेक्सनले फोन गरेर ल त्यहाँ जानु यो काम गर्नु भनेपछि ठ्याक्क झोला बोकेर हिँडिहाल्नु पर्यो। Okay, do not follow the order, fire. नमान्ने भनिसकेपछि त्यस भए आफ्नै विचारले झोला बोकेर गर्नु। Yes, fire, yes, of course, but another reason. होइन त्यो भन्दा पनि अर्कै कारण हो। Pastors, when we teach, when we preach the Bible to the people, we say, when God calls us, let's just say yes. Let's just say, here am I, and here I am, please send me, Lord. Let's just say it. But if we say no, every sermon will be lie. भन्नु कारण चाहिँ अहिलेको कारण चाहिँ होइन, किन भन्दा हामीले पास्टर भइसकेपछि कसरी प्रचार गर्छौँ? परमेश्वरले यसैलाई बोलाउनु भयो, को जान्छ मेरो लागि भन्दा म हाजिर छु प्रभु मलाई पठाउनुहोस् भनेर प्रचार गर्छौँ। अनि आफू चाहिँ फेरि गइएन भने वचन अनुसार तालमेल मिलेन नि त होइन। That's why pastors, we cannot say no. त्यही भएर पास्टरहरू हामीले चाहिँ If we say no, हुँदैन जाँदिन भन्नु। no more preaching, no more teaching. अब तपाईँले हुँदैन म जान्न प्रभु काममै हिँड्न भन्नुभयो भने चाहिँ तपाईँले दिएको वचन तपाईँको शिक्षा सबै व्यर्थ हुन्छ। But there is only one option, we can say no. तर एउटा मात्रै कुरा हामीले हुँदैन म मान्दिनँ Pastor, भन्नु। what is that? How we can say no? के कुरा होला त्यो हामीले हुँदैन भन्नु मिल्ने? When we are sick. When we are sick, we have to say yes. When we are sick, बिरामी हुँदा झन् हुन्छ भन्नुपर्छ अरे। But
when my wife is sick, we can say no. तर श्रीमती बिरामी हुँदा चाहिँ हुन्न भन्नु I'm really willing to go there, but My- my wife is sick. I cannot go. मलाई साँच्चै नै त्यहाँ जानु मन छ तर के गर्नु हजुर श्रीमती धेरै बिरामी छ। I can go and die for the people, but my children is just too little or some problem. अब म अरूको लागि जान तयार छु मर्न तयार छु तर मेरो बच्चालाई चाहिँ समस्या छ बिरामी I wanted to say no, मलाई हुँदैन मान्दिनँ भन्नु but मन I थियो। couldn't say no on the phone. अब म जान्न भन्नु मन थियो तर फोनमा जाँदिनँ भन्नु So I सकिनँ। said, please give me a time for prayer. मैले भने मलाई प्रार्थना गर्ने समय दिनुहोस् मौका दिनुहोस् And division said, okay, I will give you only one day for praying. डिभिजनले भने एक दिन प्रार्थनाको समय तोक्छु Because, they were really in hurry to send the people. किनकि डिभिजनको मान्छेहरू चाहिँ त्यहाँ पठाउनलाई एकदमै आतुर But गर्दै anyway, I decided to say no already in my mind. तर अब जसरी म जान्न भन्ने So निर्णय I said, गर्छु okay, no भनेर problem. दिमागमा सोचिसकेको थिएँ। So at that day, I was on the bus anyway, came back home, and then at the moment, my wife was in her hometown with the baby together. So at the moment, I did not call her to check because she will say no. She does not know anything about Japan. So how she can say yes? So I did not talk to her, and I came tomorrow morning. Following day, I just came to my office for the working. At the moment, I got a call from the division. र चाहिँ अब श्रीमती पनि माइत गएको थिइन् सानो बच्चा लिएर त्यसपछि अब श्रीमतीलाई भन्यो भने जापान थाहा छैन त्यहाँको भाषा आउँदैन अब कसरी हुन्छ त श्रीमतीले भन्थेन अनि फेरि अर्को दिनमा म फेरि काममा आएँ काम गर्न आउँदाखेरि अफिसमा बस्दै थिएँ And then- अनि डिभिजनले मलाई फोन गर्यो The pastor in division said, Pastor Song, did you pray? Did you talk to your wife? अनि डिभिजनको पास्टरले फोन गरेर भन्नुभयो पास्टरसँग तपाईँले श्रीमतीसँग कुरा गर्नुभयो प्रार्थना गर्नुभयो हिजो भन्नुभयो Yes, but Pastor, my wife is in hometown. I couldn't talk to her yet. अनि मैले भने पास्टर मेरो श्रीमती चाहिँ माइत जानु भएको छ मैले चाहिँ Please give me a time, little bit more. अब मलाई अझै समय चाहियो But at the moment, Pastor said, I called your wife on the phone. त्यो समयमा पास्टरले भन्नुभयो तपाईँको श्रीमतीसँग त मेरो कुरा भइसक्यो Because when we were young, he was our pastor. He knows everything about our family. र चाहिँ उहाँहरू जवान हुँदा चाहिँ उहाँको पास्टर चाहिँ उहाँहरूको पास्टर चाहिँ त्यो डिभिजनको पास्टर चाहिँ उहाँहरूकै पास्टर हुनुहुन्थ्यो अरे I said, oh, अनि दुईजनालाई चिने Okay, what my wife said. अनि उहाँले सोध्नु मेरो श्रीमतीले के Yeah, भन्यो your wife said yes. तिम्रो श्रीमतीले हुन्छ भनिसकिन् Yes? Okay, then I'm yes. त्यसो भए ठिक छ मेरो श्रीमतीले हुन्छ भने भए म पनि हुन्छ भनेर And then I called, just after I hang up the phone, I called my wife and I shouted to my wife, why did you say yes? What do you know about Japan? Are you mad? I just shouted. अनि त्यो फोन राखिसकेपछि श्रीमतीलाई मैले फोन गरेर थर्काएँ तिमीलाई जापानको विषयमा के थाहा छ बाटो भएर जान्ने भएर हुन्छ भन्नु पनि तिमीलाई भनेर चाहिँ त्यसरी So दिएँ। my wife said, no, I did not pray. I did not think. Just I thought you are a pastor. Pastor is a servant of God. God says go. Then you will say yes. That's why I said. Why? You gonna say no? श्रीमतीले के भन्नु भने मैले प्रार्थना साथमा के गरेको थिइनँ मैले अब हत्या निर्णय गरे नि हुनसक्छ तर मैले के सोचेँ भने अब मेरो श्रीमान पास्टर हो परमेश्वरले खटाएको ठाउँमा जान तयार हुन्छ अब परमेश्वरले त्यो देशमा जानु भनेपछि त मेरो श्रीमान पक्कै पनि जान्छ भनेर हुन्छ भन्दैको Calm voice. You're gonna say no? So it hurt my pride. अब अनि श्रीमतीले अन्तिममा चाहिँ के भन्नुभयो भने तपाईँले के हुँदैन भन्न खोज्नु भएको थियो र भनेर सोधेपछि त्यसले चाहिँ अब मेरो घमण्डलाई सर्लकै झार्यो I said yes. उहाँले चाहिँ मैले नि हुन्छ भनिसकेँ भनेर भन्नु After that, I had some struggles in my mind anyway to decide to go to Japan. And even I said yes. अब हुन्छ त भनिहाल्यो र पनि दिमागमा धेरै कुराहरू आइरहेको थियो But it was the biggest reason that I cannot say no. Because I love to speak about the Bible to the people. अब मान्छेलाई बाइबलको कुरा सिकाउनलाई चाहिँ मलाई एकदम मनपर्ने भएर मैले हुँदैन चाहिँ भनेन If I say no, then I cannot say about the Bible to the people anymore. अब यदि मैले काम दिँदाखेरि हुँदैन भन्छु भनिसकेपछि अब वचनको कुरा त मैले अरूलाई So at बाँड्नै the moment I just imagined that God prepared a really big banquet in Japan. Every year that like a desert of the Christianism,
so many people will come to my church. I thought that's why God called me. अनि उहाँले के सोच्नु भने जापानमा चाहिँ परमेश्वरले ठुलो भोज मेरो लागि तयार गर्नु भएको छ अथवा म त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ मरुभूमि जस्तो भए पनि सबै मान्छे मेरो चर्चमा आउँछ भन्ने खालको सोच No. त्यस्तो खालको सोच हो त Because there was a famine in the spirit. Spiritually, it was famine in Japan. र जापानमा चाहिँ आत्मिक रूपमा अनिकालको अवस्था थियो ठुलो भोजको अवस्था हो So many Japanese church members, they do their best for sharing the gospel with the people, but people doesn't come. र चाहिँ जापानको विश्वासीहरूले सबैलाई वचन चाहिँ सक्दो प्रयास गरेर सिकाउँथे तर कोही पनि चर्च आउँदैन Seminars, music concert, any study time, and then food teaching the food or something. Do everything, but people doesn't come to church. र अब उनीहरूले म्युजिक सङ्गीतबाट सिकाउँथे बाइबल सेमिनारहरूबाट सिकाउने त्यसपछि खानाहरू बाँडेर त्यसरी सिकाउने जस्तो जे गरे पनि मान्छे चर्च मरिकाट्यो With my church members, I prayed a lot for the mission in Japan, but they did not come. People doesn't come. र आफ्नो विश्वासीहरूसँग नि मैले जापानमा बसेर धेरै प्रार्थना गरेँ तर मानिसहरू चर्चमा It was a famine. किनकि त्यहाँ अनिकाल छ Abraham, God said, Abraham, come out from your city. परमेश्वरले अब्रामलाई अब हामी आयौँ कुरा अब्रामलाई पनि के भन्नुभयो निस्केर आऊ भन्नु He gave up everything. अब्रामले सबै कुरा त्याग्यो And he arrived in Canaan. अब अब्राम चाहिँ कहाँ आइपुग्यो On the way, his father also passed away in Haran. र बाटोमा आउँदै गर्दा आफ्नो बुवा पनि हरानमा Also, his brother passed away. दाजुभाइ पनि And when he arrived in Canaan. जे भए पनि अब्राम कनानमा आइपुग्यो There was famine. तर कनानमा के थियो So अनिकाल that's why he went to the Nile River, Egypt. र त्यही भएर अनि अब्राम चाहिँ नील नदी Okay, it was a situation of the Canaan, no food, famine. र अब कनानको अवस्था कस्तो थियो भने खाना थिएन So southern part was weaker than the northern part. अब यसको दक्षिणी भाग भन्दा उत्तरी भाग चाहिँ So for their safety, every year they sent rice and gold or silver, many things to the northern kings for their protection. अब सुरक्षाको लागि चाहिँ त्यो होस् भनेर त्यहाँ चाहिँ दक्षिणी भागमा चाहिँ चामलहरू त्यसपछि खानेकुराहरू पठाउने But because of the famine, no food, no grain, no crops, nothing, cannot send anything. अब अनिकाल भएपछि के भयो त भन्दा खानेकुराहरू अन्न पानीहरू केही पनि भएन So southern part requested the northern kings, please give us more time. Because of the famine, no food now. अब उत्तरी कि दक्षिण म उत्तर दक्षिणमा झुकेको गर्छु थाहै छैन होइन दक्षिणकोले चाहिँ अब उत्तरको मानिसहरूलाई होइन सहायता माग्ने अब खाली सहायता माग्छ राजाले चाहिँ त्यो गर्नुहोस् अनिकाल भयो चाहियो Okay, people in the north, people in the king in the north, they say that's your problem, not our problem. Send the same thing to this year too. अब उत्तरको राजाले चाहिँ के भन्यो भने उत्तरकोले होइन त के भन्यो भने त्यो तिम्रै समस्या हो नि हाम्रो समस्या होइन हामी पठाउन सक्दैनौँ. So kings and the nations on the south, no food, we will die. Fighting, we will die. Then fight. र अब खाना नभए पनि मर्ने हो लडाइँ गरे पनि मर्ने हो जसरी मर्ने हो अब लडाइँ गर्नुपर्छ भने. So kings of the north, they came down to conquer and attack the south. अब त्यो दक्षिण उत्तरको राजाले चाहिँ के गर्यो आएर लडाइँ गर्नको लागि. At that moment, Lot, he lived in Sodom. र त्यो समयमा चाहिँ लोत चाहिँ सोदोममा बस्थ्यो. That's why Lot was also captured by the kings of the north. अब त्यही भएर उत्तरको राजाले चाहिँ लोतलाई चाहिँ त्यही भएर कब्जा गर्न. And one person from the war ran away, escaped from the war, and he came to Abraham and reported what happened. अब एकजना मान्छे चाहिँ युद्धबाट चाहिँ आएर भागेर आएर सफल भएर आएर चाहिँ अब्रामलाई भन्यो के भयो लडाइँमा. When he heard about the Lot, he raised his people. 318 soldiers he brought to save the people. Abraham. र अब्रामले चाहिँ 318 जना मानिसहरू लिएर गएर सबै कुराहरू सैनिकहरू लिएर गएर लोतलाई बचाउनु. You know, at the moment, Abraham had how many
his people in his tribe, in his house, do you know how many people he had? कतिजना थिए अब्रामको परिवार मान्छेहरू थाहा छ तपाईँलाई त्यो समयमा? More than some people say, we are not sure, but at the moment, some scholars say at least 1,500 to around 2,500. र चाहिँ अब त्यो समयमा अब केही बाइबल विद्वानहरूले हामीलाई ठ्याक्कै थाहा छैन, बाइबल विद्वानहरूले भन्छन् 1500 देखि 2500 लगभग त्यति मान्छेहरू चाहिँ अब्रामको परिवारमा थिए। Because he has many flocks, cattle, cow, goat, and sheep, so many things. किनकि उहाँको चाहिँ गाईबस्तुहरू धेरै थियो, अब भेडा बाख्रा गाईबस्तुहरू हैन। He needed shepherds and workers. उहाँ अब त्यो चराउनलाई चाहियो, गोठालाहरू चाहियो, त्यसपछि काम गर्ने हैन त्यहाँ चाहिँ कर्मचारीहरू, Some soldiers for the protection. र केही अब सैनिकहरू त्यो सब सुरक्षा गर्नको लागि, And their family members. अनि आफ्नै परिवारको सदस्य। So it was around 2,000 people. र लगभग 2000 जति थियो भनेर पनि भन्छन्। So at the moment, one person escaped from the war, and then he went to the Hebrew Abraham. It was the first recording about the Hebrew. र चाहिँ त्यो मान्छे चाहिँ भागेर आएर हिब्रू अब्रामलाई चाहिँ बतायो भनेर बाइबलमा पहिलोचोटि हिब्रू जाति भनेर। The meaning of the Hebrew means person who came from the other side of the river. र चाहिँ अब हिब्रूको अर्थ चाहिँ के हो भने त्यो खोला पारीबाट आएको मान्छेहरू भन्ने। He was a Gentile from the other side of the river. Euphrates. He came from the Babylon, the Shinar. So he just crossed over the Euphrates and came to the Canaan. So he was a Gentile who came from the other side of the river. र चाहिँ अब उनीहरूले कसरी भन्थे भने हामी युफ्रेटिस वारीको मान्छेहरू हो, तर यो अब्राम चाहिँ युफ्रेटिस पारी उरबाट सिनारबाट त्यहाँबाट बसाइ सरेर आएको मान्छे। Maybe the meaning of Hebrew at the moment it was not good actually, just discrimination. त्यो समयमा चाहिँ We are different. हिब्रू भनेर भन्ने साथै यिनीहरू अन्य जातिहरू हुन्, यिनीहरू त्यहाँ चाहिँ भेदभावबाट गर्ने शब्द थियो। In the world, you know what? I don't know in Nepal anyway. In the world, the Seventh-day Adventist people, we are the people of the love. We are different from the people. र चाहिँ नेपाल मलाई थाहा भएन, तर संसारभरिमा चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट मान्छेहरू भनेको चाहिँ प्रेमको मानिस भनेर चिन्छन् अरे। But people, they will think, oh, they are so boring. तर अरूले सोच्दा चाहिँ के सोच्छ अरे भने यिनीहरू एकदम They do not do so many things. बोरिङ वाला के भन्छ, They do not do so many things. धेरै कुराहरू यिनीहरूले They are so boring. हैन, सबै कुराहरू चाहिँ But those people, when they आलस्य लाग्दो। have the problems, they come to us. तर जब उनीहरूलाई समस्या हुन्छ हामीलाई खोज्दै। So anyway, person came to him, and then Abraham went out to save the people, and then he did. अब त्यो मान्छे भागेर आएर अब्रामलाई रिपोर्ट गर्यो, अनि अब्राम गएर चाहिँ This is the story of the chapter 14. यो चाहिँ 14 अध्यायको घटना भन्छ। Chapter 15, another story. Abraham, he worried about the safety because those countries, if they attack Abraham, he will lose. है अब उत्पत्ति 15 अध्यायमा चाहिँ अब अब्राम चिन्तित हुन्छन्। किन चिन्तित हुन्छ भने त्यो देशहरूले चाहिँ आक्रमण गर्यो भने अब्राम हार्छ भनेर। Abraham, don't worry, I'll be your shield. अनि परमेश्वरले अब्रामलाई भन्नुहुन्छ अब्राम चिन्ता नगर, म तेरो ढाल हुनेछु। Wow, it's connected. At the moment, Abraham said, okay, protection is okay, but I need the son. And then chapter 15 starts. र अब तपाईको सुरक्षा त ठिकै छ, तर अब मलाई छोरा पनि चाहियो परमेश्वर भन्ने कुरा आएपछि अनि Okay, chapter 14, anyway, there was war between north and south, Canaan. अब त्यहाँ चाहिँ जे भए पनि कनानको जुन कनानको भूमि छ त्यसको उत्तर र दक्षिण कनानमा चाहिँ Okay, let's check the king's name on the north in chapter 14 verse 1. अब त्यो कुन राजा थियो त त्यहाँ भनेर हामी 14 को 1 Who is the first king? पहिलो राजा को थियो त्यहाँ? King of Shinar, Amrabel. सिनारको राजाको अम्रापेल भन्ने थियो, Right? हैन? Okay, 14 को Amrapel. 1 पढ्यौँ हामीले। Shinar, Babylon. सिनार है, बेबिलोन। I told you, please remember the name Shinar, huh? सिनार भन्ने नाम सम्झिनुहोस् भनेर भन्दै हुनुहुन्छ। Right? At the land of Shinar, people just built a tower, Babel Tower. है सिनारकै भूमिमा कसलाई के बनाएको? And then बाबेलको धरहरा। Pastor Anderson, who wrote Angels in the Sky, Seventh Adventist pastor. पास्टर एन्डरसन, And there's American pastor. अमेरिकन पास्टर एन्डरसन भन्ने मान्छेले चाहिँ
I had a special opportunity for having a time with him for 2 weeks. र चाहिँ 2 हप्तासँग उहाँ He उहाँ wrote एकदमै so many books about the Revelation and Daniel. दानिएलको र प्रकाशको विषयमा उहाँले And धेरैवटा किताब लेख्नु भएको छ gave me the authority to translate from English to Japanese. र चाहिँ उहाँसँग 2 हप्ता बिताएँ उहाँले मलाई चाहिँ त्यो किताबलाई इङ्ग्लिसबाट जापानिजमा ट्रान्सलेट गर्नु है भनेर And I translated anyway into Japanese and published. र त्यो किताब जापानिजमा मैले अनुवाद गरेर पब्लिस गर्ने मौका In पाएँ his book, he says, and there's so many scholars says this Amrobel, र चाहिँ धेरै उहाँको किताबमा त्यसै king of गरी Singar, र चाहिँ अनि धेरै बाइबल king of ancient Babel, र सिनारको राजा अम्रापेल भनेको चाहिँ Amraphel सिनारको राजा भनेको बाबेलको राजा बेबिलोनको राजा is पुरानो Hammurabi. उहाँ चाहिँ Hammurabi code. हाम्राबी अरे Hammurabi. Moses code, law of Moses and Hammurabi code. It's almost so similar. Hammurabi. हाम्राबी इज व्हाट्स हाम्राबी Hammurabi. At the moment, Hammurabi was the great king. Great king. ए हाम्राबी भन्ने पनि राजा थियो र त्यहाँ अब यो अम्रापेल भन्ने In museum in the Great Britain, the stone monument, Hammurabi monument. र चाहिँ गयो In Great Britain, the Britain. British. अब ब्रिटेनमा अहिले पनि हाम्राबी भन्ने राजाको सम्झनामा एउटा ठुलो ढुङ्गामा चाहिँ त्यहाँ You know, लेखेर बनाइराखेको the छ law of year to year, eye to eye, tooth to tooth. Okay? Have you ever heard about it? तपाईहरुले चाहिँ त्यो आँखाको बदला आँखा कानको बदला कान है नाकको बदला नाक भन्ने दाँतको बदला दाँत भन्ने That's the Hammurabi code. त्यो चाहिँ हाम्राबी भनाइ हजुर Hammurabi is the name of the king. त्यो राजाको व्यवस्था हो अरे नियम हो Okay? So, the Hammurabi code is 200 earlier than the Moses law. ए त्यो मोसाको नियम आउनुभन्दा अगाडि हाम्राबीको व्यवस्था Also चाहिँ in the Bible- आएको थियो र अनि त्यो कुरा चाहिँ त्यहाँ लेखिएको Also in the Bible, Moses said year to year, eye to eye. त्यहाँ मोसाले त्यही कुरा फेरि बाइबलमा पनि लेख्नु भएको छ आँखाको बदला आँखा दाँतको बदला दाँत होइन But Hammurabi code and Moses law, what's different? अब फरक चाहिँ के हो हाम्राबीको नियम र व्यवस्था र मोसाको व्यवस्थामा फरक के छ In the Hammurabi code, only to protect and love himself and herself. अब हाम्राबीको भनाइ चाहिँ आफूलाई मात्रै सुरक्षा दिनु आफूलाई But प्रेम Moses law is for the other people. तर मोसाको व्यवस्था चाहिँ अरूको लागि थियो So अरू the purpose was different. उद्देश्य चाहिँ फरक थियो So anyway, the Satan, who was the king of the Babylon, even for the ancient Babylon, where Abraham came out, the Babylon, the spirit was connected with the Satan. र चाहिँ द्याट्स एकर्डिङ टु बेबिलोन एन्सेन्ट बेबिलोन Ancient Babylon, the Chaldean, Abraham came out from the Ur. बेबिलोनको जुन That's why बेबिलोनको God said, Abraham, come out. If it is a good city, stay there. Bad city, come out. र चाहिँ त्यो जुन हाम्रा भन्ने छ त्यो बेबिलोनको इतिहासबाट शैतानले चाहिँ त्यहीँबाट पनि काम गर्दै थियो त्यही भएर परमेश्वरले चाहिँ अब्राहमलाई त्यहाँबाट निस्केर आऊ भन्नुभयो र यहाँ चाहिँ And then Babylon's spirit, they copy everything from the principle of God. र चाहिँ अब उनीहरूले चाहिँ उनीहरूको देवी देवताबाट चाहिँ त्यहाँ सबै कुराहरू कपी God's नकल kingdom is Jerusalem. परमेश्वरको राज्य चाहिँ यरुसलेम हो Satan's kingdom is Babylon. परमेश्वरको राज्य यरुसलेम शैतानको राज्य बेबिलोन God's law is in the Bible. परमेश्वरको व्यवस्था बाइबलमा छ Satan make his own law. शैतानले आफ्नै Copy. व्यवस्था बनायो फेरि कहाँ कपी गरेर Only the direction is different, to the outward and then from the outward to the inward. He changed just direction. र दिशा मात्रै परिवर्तन गरिदिएको हो अरे परमेश्वर हुनुहुन्छ अर्को देवी देवता छ परमेश्वरको पनि सहर यरुसलेम अब त्यो अरू देवी देवताको सहर बेबिलोन अनि उनीहरूको नि व्यवस्था परमेश्वरको नि व्यवस्था तर दिशा मात्रै फरक। Okay, this is the fourth Babylon. अब चौथो बेबिलोन चाहिँ कहाँ पायौँ हामीले And the fifth Babylon, 14 को this एक पद। Babylon, Daniel's time. So fourth one is 14 verse 1 here. This one Shinar. Shinar. Yeah. Okay. र चौथो बेबिलोन चाहिँ कुन हो उत्पत्ति 14 को एक पद सिनार छ नि त्यहाँ लेखेको हो त्यो चाहिँ चौथो। अब पाँचौं बेबिलोन चाहिँ कहाँ छ त पाँचौं And then पाँचौं कहाँ लेखेको in the New Testament, let's check the sixth Babylon. What is the sixth Babylon? पाँचौं चाहिँ यो हो दानिएलको पुस्तकमा लेखेको छ जुन बेबिलोन यो पाँचौं हो Babylon is perished
BC 539 by the King Cyrus. बेबिलोन Babylon was fallen. BC 539 by the King Cyrus. र चाहिँ यो बेबिलोन It's your चाहिँ King Darius, but King Cyrus. अब यो पाँचौं बेबिलोन चाहिँ 539 बीसीमा चाहिँ मादी फारसको राजा कोरियस भन्नेले चाहिँ के गर्यो यसलाई हमला गर्यो कब्जा गर्यो यो नष्ट भयो But King Darius was there, but anyway, King Cyrus became the king later. Okay, so Babylon is fallen already in the BC 539. अब यो बेबिलोनको अन्त्य चाहिँ यो पाँचौं बेबिलोनको अन्त्य चाहिँ कहिले भयो 539 बीसी Then in the New Testament time, there is no Babylon. अब नयाँ करारको समयमा के छैन बेबिलोन भएन But त्यहाँ there are some Babylons. तर त्यहाँ केही बेबिलोनहरु Seventh Babylon is in the second angel's message to come out from the Babylon. र सातौं बेबिलोनको रूपमा लेखेको भनेको चाहिँ दोस्रो स्वर्गदूत सन्देश Then what is the sixth? अब छैठौं चाहिँ के हो पाँचौं यो भयो सातौं दोस्रो स्वर्गदूत सन्देश भयो अब बीचको छैठौं चाहिँ कुन बेबिलोन हो ल भन्नुस् First Peter. र पहिलो पत्रुसमा पाउँछौँ हामी छैठौं सँगसँगै हुनुहुन्छ सबैको सातवटै पुग्छ नि बेबिलोन First Peter पहिलो पत्रुस chapter 5. 5 अध्याय पहिलो पत्रुस First 5 Peter chapter 5. पहिलो पत्रुस 5 अध्याय Verse 13. 13 पद 13 पद ओके हजुर छैठौं बेबिलोन ओके 5 को 13 मा यसरी भन्छ बेबिलोनमा भए कि तिमीहरू जस्तै चुनिएकीले र मेरो छोरो मर्कुसले पनि तिमीहरूलाई अभिवादन पठाएको छन् Peter was in Babylon पत्रुस कहाँ थिए रे with his Babylon son Mark. The Mark was there together. अब मेरो छोरा मर्कुससँग म बेबिलोनमा थिएँ अब हैन पत्रुस चाहिँ कहाँ हुनुहुन्थ्यो रहेछ What is this Babylon? Where he was? कहाँ रहेछ यो बेबिलोन कुन हो Rome. कुन हो रोम He was in Rome. उहाँ कहाँ हुनुहुन्थ्यो वास्तवमा But in his mind, it was a Babylon. अब रोममा भए पनि उहाँको दिमागमा रोम चाहिँ के कुन अवस्थामा थियो बेबिलोनको Babylon, Persia, Greece, Rome, they worked together. अब बेबिलोन फारस रोम यिनीहरूले चाहिँ सँगसँगै काम गर्छ And then Rome conquered Jerusalem. अनि रोमले अन्तिममा कसलाई कब्जा गर्यो यरुशलेम Spirit of the Rome, spirit of the Babylon, conquering, killing, torturing. र अब रोमको चाहिँ कस्तो थियो भने आत्मा अरूलाई ताडना दिने मार्ने सताउने That comes from the selfish love. त्यो चाहिँ स्वार्थी प्रेमद्वारा Love yourself. आफैलाई प्रेम गर्नु Do not care other people. अरूलाई हेरचाह नगर्नु To be loved, to be happy, kill other people. अरूलाई खुसी हुन चाहन्छु भने अरूलाई मार्नु भने That's the spirit of the Babylon and Rome. बेबिलोनको चाहिँ आत्मा यदि छ भने And त्यस्तो रोम र बेबिलोनको आत्मा sixth Babylon in Revelation chapter 14 and 17 and 18, 19, there are Babylon. It's fallen. र चाहिँ सातौं सेभेन्थ थियो सातौं बेबिलोन चाहिँ तपाईको प्रकाश 14 अध्यायमा त्यहाँ पाउँछौँ हामी 7 पद 7 कि 8 पद त्यसपछि त्यो भन्दा पछाडी Okay, I checked 7 Babylons now. मैले कतिवटा बेबिलोनको विषयमा भने तपाईहरुलाई So Chaldeans is talking about 7 वटा Babylon. कल्दीहरु भनेको चाहिँ कहाँ हो कल्दीहरु भने कसको कुरा हो बेबिलोनको कुरा Okay, we checked the 7 Babylons now, right? 7 वटा बेबिलोन हामीले हेर्यौं बाइबलबाट है In chapter 10 of Genesis, सुरुमा 10, उत्पत्ति 1, 10 अध्यायमा हामीले हेर्यौं 11, 11 मा हेर्यौं 12, 12 मा हेर्यौं 14, 14 मा हेर्यौं and book of Daniel, दानियल 1 अध्याय First Peter, पहिलो पत्रुस and Revelation. अनि प्रकाश 7 Babylons. 7 वटा बेबिलोन Okay, let's go back to this book of Daniel. बुझ्नुभयो 7 वटा पुग्यो तपाईहरुको Okay. अब हामी फर्किने छौं दानियल 1 अध्यायमा Boys are reading. Gemini made, not me. Just like a movie picture. एकदम राम्रो झ्याम्म अब New generation. मुखमा पानी आउने खालको यहाँ खाइरहेको हैन I think God made the Gemini for me. I really like it. यो चाहिँ एकदमै राम्रो खाइरहेको कुराहरु छ Verse 5. Okay, verse 5. King provided food for 3 years.
अब तपाईले 5 पदमा हामी जान्छौँ है दानियल Every day. 1:5 Okay, see how many years? 1:5 पदमा के भनेको छ भने राजाले उनीहरूलाई राजदरबारमा खाने गरेको दैनिक खाना र दाखमध्ये दिनु भनी अस्पेनजलाई हुकुम गरे र उनीहरू 3 वर्षसम्म तालिम लिनु पर्थ्यो कति वर्ष 3 years. Okay, 3 years. 3 वर्ष So, and then there were 3 people. कति जान्थे मानिसहरू Jewish people, and I mean the name of the Judah. है कहाँका मानिसहरू थिए यिनीहरू Okay, यहुदाका मानिसहरू okay, name of the Babylon. अनि यहाँ चाहिँ के नाम पाउँछ हामी एउटा यहुदाको अर्को बेबिलोन It is a key. It will be one of the questions for the final test. फाइनल इक्जाममा एउटा यो प्रश्न आउँछ अरे Names. नाम Memorize all the names. नाम है नाम याद It is one of the questions. एउटा प्रश्न आउँछ नाम so they have to memorize the name Both. so changing name and previous name Memorize all the names and write on the paper. तपाईको चाहिँ उनीहरूको यहुदामा हुँदा के नाम थियो बेबिलोनमा भएपछि के नाम भयो भन्ने यो No. Your Bible, your language, no English word. No. आफ्नै बाइबलको लेख्नुस् अरे अब यहुदामा Because he can read your language. है अब यो नाम हजुर ए यो त बाइबलमा छ त 6 र Only 7 Bible verse only. दानियल 1 को 6 र 7 Okay. अब दानियलको बेलसेजर राख्यो अब हननियाको के राख्यो सद्रक राख्यो And another यहुदामा कुन नाम थियो बेबिलोनमा कुन okay, नाम हो good pastor, good professor, give you all the questions now. अब म राम्रो शिक्षक भएर क्वेशनै दिदैछु When Babylon attacked and conquered Jerusalem 3 times. र चाहिँ pardon Babylon attacked Jerusalem 3 times. र बेबिलोनले चाहिँ यरुशलेमलाई 3 चोटी आक्रमण गरे अरे It was happened that BC 605. र यो चाहिँ 605 BC मा भएको हो 605. Second 597 BC. दोस्रो चाहिँ 597. 597 And third one BC 586. अर्को चाहिँ BC 586 Yeah. 586 605. ल तिम्रो दाइ ठ्याक्क लेख्नु त 605 605. 597. 597 586. 586 3 times they attacked. 3 चोटी है And Babylon, the Daniel was captured at the first. र अब 3 चोटी बेबिलोनले यरुशलेमलाई आक्रमण गर्यो Okay. पहिलो चोटीमै दानियललाई चाहिँ कब्जा गरेर लग्यो पहिलो चोटीमै Okay. And then, at that moment, 3 great prophets worked together. र यो समयमा अब फेरि अर्को लेख्नुहोस् 3टा अगमवक्ताहरूले सँगै काम गरेका थिए Who are they? को Who को यो are समयमा they? 3टा अगमवक्ता Daniel, yes. Daniel at the palace. अब दानियल जुन दरबारमा काम बसेको And who? अर्को Huh? Who? सत्र Jeremiah in Jerusalem. Jeremiah in Jerusalem. यरुशलेममा बसेर कुन अगमवक्ताले काम Babylon in the गर्नुहुन्थ्यो palace. एर्मियाले Babylon in the palace. Daniel in the palace. अनि दानियल चाहिँ दरबारमा बसेर बेबिलोनको And then Ezekiel for the Babylon, the ordinary people in Babylon. र बेबिलोनमा भएको साधारण मानिसको लागि चाहिँ इजिकियल Jeremiah, Daniel, Ezekiel, they work together at the same time. र एउटै समयमा काम गर्ने 3टा भविष्यवक्ताहरू को हुन् एर्मिया दानियल इजिकियल 3टा नाम लेखिराख्नुहोस् Great prophets, they work together in different places for the different purposes. र चाहिँ महान अगमवक्ताहरू हुनुहुन्थ्यो उहाँहरूले छुट्टै छुट्टै ठाउँमा बसेर तर एउटै उद्देश्यलाई परमेश्वरको काम गर्नुभयो Okay, Daniel, these friends. Yeah, they are writing. Okay. यरुशलेम एर्मिया चाहिँ यरुशलेममा बसेर काम गर्नुहुन्छ हजुर 605 597 586 हजुर 597 अर्को 586 हैन त Ezekiel?
Ezekiel was in the Babylon for the ordinary people. बेबिलोनमै साधारण मानिस दरबारको लागि चाहिँ दरबारमा चाहिँ दानियल बसेर भविष्यवाणी अरे इजिकेल चाहिँ Ezekiel was in Babylon. साधारण जनताको लागि अगमवक्ता इजिकेल हुनुहुन्थ्यो अलि हाई लेभलको राजाहरूको लागि दरबारमा बसेर दानियलले सुधार्दै हुनुहुन्थ्यो Okay? एरिमिया चाहिँ यरुसलेममा एउटै समयमा भन्छ प्रकाश 14:8 Any problem? No? Yeah, they just want to write. Right? Okay. Babylon, seventh Babylon, he's asking, and then date. Ermia Jerusalem. Jerusalem. Other? Other? त्यो अब आफैले कपीमा चाहिँ लेख्नुपर्छ उहाँले लेख्नु भएको छैन भनिदिनु भयो भन्दै उहाँले भनेको सबै लेखेर त साध्यै छैन नि यत्रो कुरा हजुर जे होस् अहिले यो महत्त्वपूर्ण चाहिँ लेख्नु न एक्जाममा आउँछ अरे यो चाहिँ त्यही भएर रोकाएर यहीहरू एर्मियाहरू तीनटा अगमवक्ता कोले काम गरेको थियो कुन कुन मेतीमा आक्रमण गरेको थियो हो उ त्यहाँ हेरेर लेख्नुहोस् उहाँ कपी 605 त्यहाँ हेरेर लेख्नु न यहाँ कपीमा हेरेर लेख्नु न सुई सुई सार्नु न उहाँ दाइसँग सोधेर पहिलो दोस्रो तेस्रो जति कुरा हो त्यो चाहिँ एक्जाममा आउँछ भन्ने उहाँले भन्नुभएन जाँचमा आउने भनेको ध्यान 1 6 र 7 मा ध्यान र तिनको तीनजना साथीहरूको पहिलोको नाम के थियो बेबिलोनमा गइसकेपछिको नाम के थियो नामहरू खर्च गर्नु पर्यो यसरी बेबिलोनलाई आक्रमण गरेको 3 चोटि यो चाहिँ BC 605 त्यसपछि ध्यानलाई गरिएको थियो BC 597 दोस्रो अनि त्यसपछि अर्को याद गर्नु पर्ने भनेको तीनवटा अगमवक्ता एकै समयमा काम गरेको ध्यान चाहिँ बेबिलोनको धर्ममा थिए यरुसलेममा थिए तर इजरायल चाहिँ जुन इजरायलीहरू बेबिलोनमा लागेको थिए त्यो साधारण मानिसहरूको लागि काम गर्थे Okay? Okay. I don't know what you thought. 6 र 7 पदको चाहिँ सकियो अब नाम केमा परिवर्तन गरे सबै बाइबलमै सबै छ हजुर All right? At 605, at 605, when Babylon attacked Jerusalem, not yet? ए अझै सकाउनु भएको छैन भन्दै हुनुहुन्छ हजुर ल अहिले हामी पुरा गर्दैछौँ 2600 वर्ष अगाडिको होइन 2600 वर्ष अगाडि घटना अहिले हामी पढ्दैछौँ आजभन्दा अहिले 2026 छौँ हामी BC 605 को 600 वर्ष अगाडि थियो यो अहिले 2600 वर्ष अगाडिको इतिहास Okay. All right. So Babylon, when the Babylon attacked Jerusalem at BC 605, at the moment Egypt wanted to help Jerusalem. want to help the Judah. So they came. र चाहिँ अब त्यो समयमा 605 BC मा चाहिँ जब बेबिलोनले यरुसलेमलाई आक्रमण गर्दै थियो मिस्रले पनि त्यो गर्दै So Judah is here. यहुदा यहाँ भयो Babylon is ready to attack. बेबिलोनले यताबाट आक्रमण गर्न सुरु गरे At the back, Egypt is coming to help him. र पछाडिबाट फेरि मिस्र चाहिँ के गर्दैछ यहुदालाई सहायता गर्न आउँदैछ So Babylon turned away to fight with Egypt. अब बेबिलोनीहरु चाहिँ के हुनु पर्यो फर्केर पहिला मिस्रीसँग लड्नु पर्यो So Judah is the free. अब यहुदा स्वतन्त्र भयो At that moment, faithful priests, they carried the Ark of the Covenant and hide somewhere. र त्यही समयमा विश्वासयोग्य पुजारीले चाहिँ यहुदाबाट सन्दुक जुन करारको सन्दुक छ त्यसलाई बोकेर कतै लुकाइराखे Ellen White says. यो कुरा चाहिँ दिदी एलेन व्हाइट The faithful servant, they hide the Ark of the Covenant somewhere. We do not know where. र त्यो विश्वासयोग्य पात्र व्यक्तिले चाहिँ त्यो सन्दुकलाई लुकाइराख्यो कता लुकायो हामी थाहा पाउँछौँ And from that time, there is no covenant of the Ark of the Covenant in Jerusalem. र त्यो समयदेखि यरुसलेममा करारको सन्दुक चाहिँ Means when Jesus was born on the earth,
there was no Ark of the Covenant. यसको मतलब येशू ख्रीष्ट जन्मिनु हुँदाखेरिमा पनि करारको The सन्दुक most holy place was empty. अब महापवित्र स्थान चाहिँ खाली थियो Okay, from the Babylon, the covenant was gone. बेबिलोनकै समयमा चाहिँ त्यो करारको सन्दुक चाहिँ के भएको हराएको हो भन्ने So these young people, they do not want to defile their bodies, so they requested the vegetables only. र अब यो जवानहरू चाहिँ अब त्यहाँ नखाने अशुद्ध नपार्ने निर्णय गरे उनीहरूले त्यही भएर हामी चाहिँ सागसब्जी मात्रै खान्छौँ भन्ने कुरा आयो So they do not want to drink the wine or king's food or whatever, which will defile their bodies. They denied. They refused. र यहाँ अब 8 पदमा पढ्नुभयो भने के पाउँछौँ भने राजकीय भोजन दाखबन्दी नखाने आफूलाई अशुद्ध नपार्ने निर्णय चाहिँ उनीहरूले गरेको And they said, we won't have only the vegetables only, no meat. हामी मासु खान्नौँ हामीलाई चाहिँ तपाईँले सागसब्जी मात्रै दिनुहोस् भेजिटेबल मात्रै दिनुहोस् भन्ने कुरा पाउँछौँ हामी अनुमति मागेको But the eunuch said to Daniel, I fear my Lord King. If he check your face, your physical situation, you are bad, but I'll be killed. र चाहिँ अब त्यहाँ के भनेको छ भने यदि अब तिमीहरूको अवस्था चाहिँ कस्तो हुँदो रहेछ चेक गर्नु तिनीहरू खाने पिउने कुराहरू सम्बन्धमा मलाई खटाउनु हुने मेरो स्वामी महाराजदेखि म डराउँछु हैन अब त्यो अवस्था के हुन्छ भनेर अवस्था चाहिँ हेर्नु पर्छ So they said, please test us for 10 days. उनीहरूले के भन्यो भने कृपया तपाईँको दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस् This one. हामीलाई सागपात For मात्रै दिनुहोस् 10 days testing. 10 दिनको जाँच Because of this 10 days testing, their physical situations change it or not? 10 दिनको जाँचमा उनीहरूको शारीरिक अवस्था चाहिँ परिवर्तन भयो कि भएन? Usually, if there is no miracle, अचम्म काम नभएको हो for भने 10 हुँदै days हुँदैन only, 10 दिन मात्रै जाँच गर्दा हुन्छ कि हुँदैन nothing special. No, कुनै nothing विशेष special, right? 10 दिनमा केही परिवर्तन हुन्छ त These people, these young people, they had this kind of food diet, this kind of lifestyle from the beginning, from the younger time till that time, just continually. र वास्तवमा यो जवानहरूको चाहिँ सुरुदेखिबाट पहिल्यैदेखिबाट त्यो समयसम्म नै उस्तै किसिमको Means जीवनचर्या 10 days is nothing special. 10 दिन वास्तवमा 10 दिनले चाहिँ विशेष काम गरे होइन। Yesterday, tomorrow, they just keep their style. उनीहरूले चाहिँ पहिल्यैदेखिबाट हिजोदेखिबाट पहिल्यैदेखिबाट Means त्यही तरिकाले They जिइरहेका had the meat, they had the wine, they had the pork, whatever they want to, but they quit for 10 days and want vegetables for 10 days. No, they kept their style continually. र चाहिँ उनीहरूले मासु नखाने त्यसपछि के भन्छ अशुद्ध नपार्ने दाखमद नखाने भन्ने चाहिँ त्यही 10 दिनको लागि मात्रै उनीहरूले छुट मागेको होइन पहिल्यैदेखि उनीहरूले चाहिँ But these कुनै नै people, खाँदैन। maybe there will be some other Jewish people, maybe, possibly, yes, र केही अब त्यहाँ यहुदीहरू पनि थिए मानौँ who ate the vegetables only, or not vegetables only, they had the what, sheep, goat, some meat, yes. र चाहिँ त्यसमा केही थिए जो चाहिँ मासुहरू खान्थे But हैन, at भेडा the बाख्रा king's table, they ate everything what God, the king provided. अब राजाले चाहिँ टेबल भरि दिएको हैन जे दिएको छ सबै मज्जाले झ्यापै उनीहरूले हाने सब खाए। Means their food style was changed from the Jerusalem in the Babylon is changed. अब यसको मतलब उनीहरूको चाहिँ अरूको चाहिँ यरुसलेममा खाने खाना भन्दा त्यहाँ आएर खाने खाना चाहिँ And another one is when the Babylon attacked and conquered the Jerusalem, not just Jerusalem only, also other nations and other countries together. They attack everything. र जब बेबिलोनले आक्रमण गरेको थियो त्यो बेलामा चाहिँ यहुदा यरुसलेम मात्रै होइन अरू वरपरको देशहरूलाई पनि एकैचोटि आक्रमण So गर्यो means also there were some young people from different nations and countries. र यसको मतलब त्यहाँ जवानहरू चाहिँ अरू छुट्टै देशहरूबाट पनि त्यहाँ थिए Okay, so their styles are changed from their country to Babylon. र उनीहरूको अब तरिकाहरू चाहिँ त्यहाँबाट बेबिलोनसम्म ल्याउँदाखेरि But सबै these तरिका young परिवर्तन। people, they did not change anything, just vegetable. तर यो जवानहरू चाहिँ जुन थिए 4 जना उनीहरूले चाहिँ सागसब्जी हैन सागपात 10 मात्रै खाने days अनुमति is special, 10 दिनमा परिवर्तन भएको होइन पहिल्यैदेखि पनि Special time for the test. अब यो 10 दिन चाहिँ विशेष जाँचको समय थियो Okay, so after that, 10 days,
their future appeared better than other people. अब उनीहरू चाहिँ 10 दिनपछि जाँच गर्दा के भयो अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए And they studied anyway. त्यसपछि पछि योभन्दा तलतिर तपाईँले अब 15 देखि तलतिर पढ्दै जानुभयो भने त्यहाँ पढेको कुराहरू उनीहरूले पढे शिक्षा लिए ज्ञान लिए They were away from the delicious food. र उनीहरूले चाहिँ उनीहरूलाई चाहिँ त्यो मिठो They had the vegetables only. उनीहरूले राजकीय भोजन खाएनन् सागसब्जी मात्रै खाए सागपात मात्रै। Then if we have the vegetables only, we can be the smart like them? के अब हामीले सागपात मात्रै खायौँ भने उनीहरू जस्तै हामी बुद्धिमान हुन्छौँ No. There was anyway special purpose for them. र यसको लागि विशेष एउटा चाहिँ के भन्छ Because they उद्देश्य had चाहिँ to meet, they should be separate from the world. यसको मतलब के भने त्यो संसारबाट उनीहरू के हुनु पर्थ्यो अलग हुनु पर्थ्यो अलग्गै हुनु पर्थ्यो Okay? I had a struggle in China with Chinese church members and African church members who were international students in China. र चाहिँ अब चाइनामा समस्या भयो चाइनिज विद्यार्थी चाइनिज विश्वासी अर्को चाहिँ अफ्रिकन विश्वासीहरू जो चाहिँ चाइनामा पढ्न आएको अफ्रिकाबाट Those young people came to me and said, Pastor Song, we have a problem now. त्यो जवानहरू आएर भने अरे मलाई पास्टर सङ हामीलाई समस्या भयो African young people, they say, these Chinese people, they eat dog. My pronunciation, T-U-C-K. Pronunciation? Duck. अब चाहिँ उनीहरूले आएर भने यो चाइनिज मान्छेहरूले चाहिँ के गर्छन् हाँस खान्छन् It's really difficult to pronunciation to me. D-O-G, dog is difficult. अब डिओजी डग र So I dog say चाहिँ spelling, T-U-C-K, dog, okay? जस हाँस खान्छन् भनेर भन्नु आयो Pastor, these people eat the dog here. यो यहाँको चाइनिज मान्छेहरूले त हाँस खाइरहेछन् भन्नु भन्नु So they blame the Chinese young people. उनीहरूले चाहिँ चाइनिज जवान विश्वासीहरूलाई चाहिँ दोष लगाए How about Nepal? नेपालमा के हाँस Eat or not? खानुहुन्छ कि खानुहुन्न Eat? No? Not personal, not personal. Church. You Adventist you church eat भने okay or not? Adventist Adventist people usually. Why not? किन Chinese people also said no, and the Nepalian people say no. African said no. Chinese said yes. Why Nepalian and African said no? अब प्रश्न सोध्दै हुनुहुन्छ चाइनिजहरूले चाहिँ हुन्छ भनेर दबाउँछन् रे अफ्रिकन अनि नेपाली हामीले चाहिँ हुँदैनौँ भन्छ अरे किन होला Leviticus chapter 11. You are talking about the feet, right? र अब हामी खानाको कुरा गर्दैछौँ लेवी 11 मा जाउँ So I told the young people, open your Bible, Leviticus chapter 11. मैले भने जवानहरूलाई लेवी 11 पल्टाउनुस् भनेर We are talking about the book of Daniel, but we go to Revelation, everywhere now. अब हामी चाहिँ दानियल पढ्दैछौँ प्रकाश जाँदैछौँ अब लेवीतिर पनि आइदिउँ Okay. कथालेमा आयो Where is that verse? त्यो पद कहाँ छ होला हजुर 11 अध्यायको कति पद Verse 3, right? 3 पद ल Chapter 11. Verse 6, yes, but basically verse 3, 3 पदमा यहाँ भन्छ right? Am I right? Verse 3, chapter 11. 11 को 3 Now, are you focusing? Are you listening? Okay. But verse 3, somebody said verse 6, it is talking about animal. र Verse 18. Verse 18. पशुहरूको विषयमा चाहिँ यहाँ कुरा गरिएको छ खुर्चिरिएको उग्रवनी Yeah, verse 18 is not talking about the dog. र 18 पदमा चाहिँ You त्यहाँ know, at the back, the Nepalian people, you said you do not eat because Bible says it is not separated, right? 13? हुफ 13 does not say about dog. No dog. In English, in verse 18, it says swan, which is just a bigger version of the duck. It's the same. We use the same word in Nepali for swan and duck, but here it's different translation in Nepali. Also, my translation is different. So dog, when we talk about this separation,
It is for the animal, not for the bird. र जब हामी खुर चिरिएको कुरा गर्छौँ नि खुर चिरिएको चाहिँ चराको लागि भने होइन उसको लागि के भन्छ जनावरको लागि पशुको लागि भने Okay? So I told the African people, you brought these verses, but it is talking about the animal, not for the bird. र उहाँले अफ्रिकन विद्यार्थीलाई भन्नुभयो यो तपाईँले देखाएको पद चाहिँ चराको लागि होइन पशुको लागि भनेको पद देखाउनु भयो But in your culture, in your church, you do not eat. Then okay. र तपाईँ हाम्रो मण्डली हाम्रो संस्कार अनुसार हामीले हाँस खानु हुँदैन भन्ने कुरा छ I told the people, African friends that, but do not blame other people about the food. तर अरूलाई के भन्छ दोष लगाउने काम चाहिँ नगर्नु खानाको विषयमा भनेर भन्छ Food does not save the people. खानाले मान्छेलाई बचाउने होइन Food is हजुर TBS भाइमा 18 पद हेर्यो भने अनि हाँस भन्दैछ हाँस चाहिँ अशुद्ध So in Nepali Bible, another version, it's written dog. dog. Yeah. Okay. I've never read about other versions, but anyway. मलाई मन पर्ने हो कि He's telling maybe translation mistake. So some people they eat dog. Some people they eat chicken. Some people they eat vegetables only. अब कोही मान्छेले हाँस बजाइदिन्छन् कोही मानिसले चाहिँ अब कुखुराहरू खान्छन् कसैले चाहिँ सागसब्जी मात्रै खान्छन् भेजिटेबल But you know what? But this is more burden for the people, this explanation. Chapter 11 of the Leviticus, it is not talking about the food. लेवी 11 अध्याय चाहिँ खानाको विषयमा कुरा गरे होइन When we read the Bible, we have to follow chapter by chapter, chapter 1, chapter 2, chapter 3, chapter 4. अब बाइबल पढ्दा हामी लेवी 1 2 3 4 पढ्दै पढ्दै जान्छौँ You know, फेरि कुरो नयाँ है। Leviticus is not talking about the food. लेवीको किताबमा चाहिँ खानाको विषयमा लेखिएको होइन भनेर Leviticus is talking about the separation. र लेवीले चाहिँ कसरी हामी अलग गिनी छुट्टिने भन्ने कुरा गर्छ Leviticus is talking about the holiness. र लेवीको पुस्तकले चाहिँ पवित्र कसरी हुने भन्ने First chapter of the Leviticus is starting about the tabernacle and sanctuary story. र पहिलो अध्यायतिर तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ पवित्र स्थान अनि शुद्ध्याइको कुराहरू पाउनुहुन्छ This is separated from those places. र त्यो चाहिँ अरू सबै बस्ने ठाउँ भन्दा फरक ठाउँमा चाहिँ छुट्याइएको These people are separated from these people. र यो मान्छेहरू यो मान्छेबाट अलग गराइएको These food are separated from these people. र यो मान्छेहरू भन्दा यो मान्छेले भन्दा यो मान्छेले खाने चाहिँ फरक खाना Leviticus is talking about the separation. र लेवीको पुस्तकले चाहिँ छुट्याइएको कुराहरू हामी पाउँछौँ In heaven, do you think we will eat chicken, beef? स्वर्गमा गएर हामीले कुखुरा राँगो हान्छौँ त सोध्दै बिफ भने गाई त सोध्नु मिल्दैन त्यही भएर राँगो बनायो If we eat chicken and beef, it will be the earth again. यदि हामीले फेरि कुखुरा र अब गाई बिफ चाहिँ गाई हो तर कुखुरा र भैँसी खायौँ भने त्यो फेरि पृथ्वी नै Okay, so also Bible, Isaiah said, in heaven the lion will eat the grass, भेजिटेरियन plant. र बाइबलले भन्छ एसायाको किताबमा अब सिंह त भेजिटेरियन हुन्छ भने So Bible says, okay, Leviticus said, okay, you can eat this one, you can eat that one. It's not the heavenly food. र चाहिँ लेवीमा भनेको चाहिँ यो खानु यो नखानु भनेर जति पनि छुट्याइएको छ त्यो दुईटै वास्तवमा पछि चाहिँ स्वर्गमा गएर खाने कुनै पनि So you are living in the world, but you should be separate from the people. It's my people. अब पृथ्वीमा तिमीहरू बस्दै गर्दा At least this one, please do this. चाहिँ परमेश्वरमा एटलिस्ट खाने नै हो भने पनि छुट्याएर त खाऊ भनेर त्यो शुद्ध र अशुद्ध छुट्याइदिएको Okay, not for our health. Beef is not healthy. र हाम्रो स्वास्थ्यको लागि अब बिफ जुन छ Chicken is not healthy anymore. कुखुराको त्यसपछि भैँसी राँगो है Some medical doctors they say beef, good part, bad part of the beef. र अब बिफलाई हजुर Beef. बिफ भनेको गाईको मासु गोरुको मासु हो हामी खाँदैनौँ त्यो म भैँसी भन्दैछु है जस्तै Good, 6, bad, 4.
अब कोरियामा चाहिँ सबभन्दा राम्रो भनेको गाईको हो Yeah, हैन बिफ गोरुको he's a medical doctor from America, the र कुनै Wimar. पनि स्वास्थ्यको लागि चाहिँ राम्रो होइन रे त्यसको राम्रो कुरा पनि छ नराम्रो कुरा पनि छ मासुहरू चाहिँ राम्रो नराम्रो दुईटै पक्ष He छ said beef is not perfect. र अब उहाँले के भन्नुभएको छ भने Beef, गाई गोरु शुद्ध छैन Good part is 6, bad part 4. अब 6 वटा कुरा राम्रो होला तर 4 वटा कुरा नराम्रो छ Pork, bad only. अब बुङ्गुर पनि Even pork has good part 4, bad part 6. अब बुङ्गुरको मासुमा पनि 4 वटा राम्रो कुरा छ भने 6 वटा नराम्रो कुरा छ 6 is good, 4 is bad, अब 6 वटा राम्रो 4 वटा नराम्रो all bad. भनेको के हो अब सबै हेर्दा सबै नराम्रो हो अरे Then vegetables are perfect. अब त्यसको मतलब सागसब्जी सबै सिद्ध हो In these days, vegetables also not perfect. अब अहिलेको दिनमा चाहिँ फेरि सागसब्जी Then पनि fruits सिद्ध are छ। perfect. अब के फलफुल चाहिँ पुरै सबै राम्रो छ Oh, the apple in the morning was so delicious. बिहान खाएको स्याउ एकदम राम्रो थियो Then apple is perfect. अब त्यो स्याउ के पुरा सिद्ध हो Not perfect. होइन Not perfect. होइन पुरा सिद्ध छैन Leviticus, then the Leviticus anyway is talking about the separation from the world. र लेवीको पुस्तकमा चाहिँ संसारबाट अलग हुनु है भनेर त्यो छुट्याउने कुरा त्यो चाहिँ गरेको छ For the separation, this is the world, and he is the separated person here. Some people can be here, some people can be there, some people can be here. It's a narrow way walking. र चाहिँ अब संसार यता हो अब हामी परमेश्वरको जन यता हो अब संसारबाट हामी अलग हुनुपर्छ भन्ने कुरा चाहिँ So people at the front, they just blame the people at the back. They eat the chicken, they eat the pork, they eat the... अब यतापट्टि भएकोले चाहिँ उतापट्टि भएकोलाई तिनीहरू बुङ्गुर खान्छन् सुँगुर खान्छन् यिनीहरू कुखुरा खान्छन् भनेर चाहिँ देखको देखे गर्छ अरे यता But also they are not perfect. They are heading for the heaven. तर यो यता बस्ने त्यो देखो देख गर्नेहरू पनि सिद्ध छैन These people also not perfect. Also they are heading for the heaven together. Same direction. अब यिनीहरू फेरि यो भन्नेहरू पनि उनीहरू पनि त्यो स्वर्ग जानकै लागि वास्तवमा भइरहेको हुन् अब यहाँबाट भन्नेहरू पनि स्वर्ग जान लागि उनीहरू सबैको दिशा चाहिँ स्वर्गतिरै हो तर दुवै पक्ष त्यो छैन अरे शुद्ध के भन्छ सिद्ध छैन So please do not blame other people by the food. र त्यही भएर खानेकुरामा चाहिँ अरूलाई दोष लगाउने काम कृपया नगर्नु But you can share really good knowledge for their health. तर स्वास्थ्यको लागि तपाईँले उनीहरूलाई फाइदा हुने स्वास्थ्यको लागि शिक्षाहरू सल्लाहहरू चाहिँ दिनु सक्नुहुन्छ If their food are too salty, यदि उनीहरूको खानामा धेरै नुन हाल्यो भने too sweet, एकदम गुलियो छ भने then So we can smoke. no. In the Bible, there is no mention. Yeah, yeah. Bible also does not mention about stop drinking of alcohol. रक्सी खान चाहिँ छोड्नु भनेर पनि त्यस्तो Where the Bible says do not drink the alcohol. रक्सी नखानु भनेर सिधै लेखेको कहाँ छ बाइबलमा Where? The Bible does not say do not drink the alcohol. Bible says do not drink alcohol too much. No, Proverbs 20, verse 1. Where? Proverbs Proverbs 20, verse 1. प्रजाले होइन है सोलेमन राजाले बेला बेलामा विरक्त राजा एक गिलास चाहिँ खानु भन्छ होला राजाले फोटो ल्याएर तर खानु राजाले खानु Proverbs where? 20 verse 1 20. Check the English version, please. May I? Oh, I have Korean version. Sorry. No. You read the Nepali language. Wow. नेपाली भाषा Yeah. Yeah. Alcohol, wine is bad, right? दाख मध्ये चाहिँ उपासना गर्ने I need English version. इङ्ग्लिस बाइबल What version? Yeah. My phone is there. 20 अध्यायको एक पद हेतुपदेश
हजुर यो चाहिँ त्यसो भए रक्सी खान मिल्छ भन्ने प्रश्न आयो नि त त्यसमा चाहिँ कुरो हो यो 20 को 1 Okay. Here. Okay. Wine is a marker. Strong drink is raging. Strong drink is raging. Strong drink is raging. That is alcohol. No. The Proverbs 20 verse 1, he gave me the version here. So wine is a marker. Strong drink is raging. And whosoever is deceived thereby is not wise. Strong drink is raging. What that means? Means, That is not. no, I mean, Bible does not tell us about the stop drinking alcohol. Bible says, do not drink too much. This is in the Pali, it says it's alcohol. Yeah, alcohol. Oh, no. Sorry, do not misunderstand that. I say you can drink alcohol. No, I do not say that one, okay? हैन Okay. उहाँले भन्न खोजे फेरि रक्सी खानु भन्नु खोजे चाहिँ होइन अरे Person is smoking. Yeah, I will connect to them. Okay, I will connect to अब them. बाइबलमा चाहिँ बुद्धिमान हुँदैनन् लतमा रुमलिनेहरू यिनीहरू खत्तम हुन् भनेर चाहिँ लेखेको छ अरे तर नखानु भनेर सिधै लेखेको त्यस्तो चाहिँ Also, छैन भन्नु खोजेको smoking, drug, or many bad, any pills, we can connect everything. So I'm starting that one from the alcohol now. र अब यो दाखमत रक्सीबाट सुरु गरेर उहाँले चाहिँ अब धुम्रपानको कुरा भयो ड्रग्सहरूले हाल्ने कुराहरू भयो होइन यो सबै कुरामा जोड्न खोज्दै हुनुहुन्छ Even Christian people in the time of Jesus, they drink the alcohol. र यसुको समयमा कति इसाईहरूले पनि दाखमत हान्थे That's why so many people in the world, I mean the Christian people, they drink alcohol. र त्यही भएर अहिले कतिवटा देशमा क्रिस्चियन भन्ने फेरि यसो Why दिने पनि Adventist छन् अरे। people, we say do not drink alcohol? तर हामी एडभेन्टिस्टहरूले हामी स्ट्रङ रूपमा भन्छौँ कि खानु Bible हुँदैन। does not tell us do not drink alcohol, but it says do not drink alcohol too much. र चाहिँ बाइबलमा के भन्छ In Proverbs 23:31 also it says do not even look. Okay. You cannot drink if you Please read not just one verse. Bible, Timothy or other verses, do not drink too much. That's the line of the Bible reading. र Not just one verse. Also, Paul to Timothy said you can drink alcohol for your health. Then we can say use that one for drinking the alcohol. No, we cannot. It is same word. So that's why when we read the Bible, connect, not just one verse only. जोडेर Okay, चाहिँ- not just one verse only. हिन्दूले नै खाँदैन उनीहरू So- उसले त खाँदैन है क्रिस्चियन No. Wait. Do not use the Bible, Exodus chapter 10. No, Exodus. प्रस्थान 10 अध्याय Acts chapter 10. God, Jesus said to Peter, eat these unclean animals. Acts chapter 10. In the vision, God, Jesus told Peter, eat these unclean animals. Peter refused. Lord, no, I do not eat. This is unclean. But Jesus said, I said clean, eat. Do not talk to me, I know that. This is not talking about the food. This is the mission for the Gentile people. र चाहिँ अब पत्रुसले जस्तै प्रेरित 10 मा पनि पत्रुसको दर्शनमा धेरै अशुद्ध पशुहरू तन्नामा झारेको थियो परमेश्वरले यो खा भन्नुभयो पत्रुसले 3 पल्टसम्म इन्कार गर्यो किनकि त्यो चाहिँ खानाको विषयमा भन्दा पनि अर्को दर्शन थियो अन्य Jesus, जातिको he विषयमा। mentioned about unclean food, animals, but it was about the Gentile mission. र चाहिँ येशू ख्रीष्टले अशुद्ध तन्नामा त्यहाँ राखेर दर्शनमा देखाउनु भयो Point भने is, त्यो चाहिँ अन्य जातिहरूको लागि भनेर point is, do not use the Bible verse, one verse only to make strong your claim. र चाहिँ तपाईले एउटा मात्रै पद प्रयोग गरेर यहाँ मारेर खाऊ भनेछ खानुपर्छ अशुद्ध त सब हान भनेछ भनेर एउटा Other मात्रै verses, Bible are connected. र एउटा मात्रै हामीले प्रयोग गर्नु हुँदैन रे सबै कि पुस्तकहरूलाई हामीले जोडेर हेर्नुपर्छ। Solomon, he drank alcohol too much. र He became stupid. Yeah, too much. सलोमनले धेरै रक्सी खाएको भन्ने कुरा पाउँछौँ हामी। That's why he said, do not drink or do not drink too strong. त्यही भएर सलोमनले चाहिँ नखानु नपिउनु हैन कडा दाखमा Alcohol has good part and bad part. अब यो दाखमतको पनि असल र खराब पक्ष Beef छ। has good part and bad part. What? Beef. अनि त्यो के भन्छ
गाईको पनि जे हो त्यही भन्नुहुन्छ Pork गाईको has पनि good part राम्रो and bad part. अब के भन्छ बुङ्गुरको पनि होइन राम्रो नराम्रो छ अरे Cigarette, bad part only. तर I don't know what's good for them. र अब सिगरेटको चाहिँ असल पनि छ भन्ने Drug, छ। I don't know heroin, I don't know what's good for the people. अब हेरोइनहरू योहरूको असल के हो भन्ने थाहा छैन So when we talk about the food, we do not talk about the food because if we eat the food, it is not holy. Okay? No, we don't. No. I mean, if somebody blame other people, that means it is they do not focus on the health. They focus about their holiness, their faith. That's why people blame other people. You eat the pork, it's unclean. You are bad. No. उहाँले भन्न खोज्नु भएको चाहिँ अब जस्तै कसैले सुँगुरको मासु खान्छ बुङ्गुर मासु खान्छ अनि कसैले चाहिँ किन सुँगुर मासु खाइस् तिमी यो अशुद्ध भनेर भन्यो भने चाहिँ उसले वास्तवमा खानालाई भन्दा पनि आफू म शुद्ध छु भन्नलाई भनेको हुनसक्छ भन्ने One कुरा American त्यसरी। pastor, his testimony was this. He had a Bible study with one woman, one lady, many months. र एउटा स्त्रीसँग बाइबल अध्ययन गराउनु भएछ And then he invited the woman to the church worship, अनि church त्यो service. त्यो जवान स्त्रीलाई चाहिँ चर्चको संगतिमा बोलाउनु भयो So she came to the church. उहाँ चर्चमा आउनुभयो After the worship, there was potluck. अनि संगति पछि चाहिँ त्यहाँ खाना थियो It was delicious food. भोज थियो एकदमै राम्रो She खाना enjoyed. थियो ऊ एकदम रमाइन् Next time, she also came to the church. अर्को दिन उहाँ फेरि चर्चमा And also, there was nice potluck. राम्रो भोज So happy. धेरै खुसी So next time, she brought her own food for the potluck. अब त्यो दिनमा चाहिँ खाना खानको लागि आफैले खाना ल्याउनु पर्ने थियो खाना बोकेर आयो It was a fish. फिस Fish. है अब उहाँले चाहिँ माछा लिएर आउनुभयो And then they put their food on the table for the potluck, the अब lunch. सबै मिलेर खाना सङ्गतिपछि खाना खानालाई टेबलमा चाहिँ I don't know, in their church, pastor first takes some food and the elders follow. अनि त्यो मण्डलीमा चाहिँ कस्तो नियम थियो अरे I heard भने this sermon anyway. उहाँको वचनबाटै सुनेको सुरुमा पास्टरले प्लेटमा हाल्ने त्यसपछि He एल्डरहरू took त्यसरी some food ठुलो मान्छेले हाल्दै हाल्दै and the fish. माछाको पालो आयो अब यस्तो माछा हेरेको Couple seconds later, he took some. अनि यसो हेरेर त्यो गरेर अनि लिनुभयो Elders followed. अब एल्डरले पछ्याउँदै आयो Fish. माछा Pastor took some. यस्तो पास्टरतिर हेरे I take some. पास्टरले पनि ल्याएर छ त्यो मैले Church members followed. अब चर्च विश्वासीहरू खाना लिन आयो Pastor took some. पास्टरले लिएर Elders took some. I take. पास्टरले पनि लियो एल्डरले पनि लियो मैले पनि हालिदिन्छु At that moment, she was so happy. People take the food. अब त्यो स्त्री चाहिँ एकदम खुसी थियो किन भन्दा मैले At ल्याएको that खाना moment, मान्छेले all the deaconess, अब सब त्यहाँको बुढी डिकनेसहरू आउनु she came to her, उहाँ भाटोमा आउनुभयो said, भन्नुभयो "We do not eat fish meat in the church." र हामीले चाहिँ यो माछा चाहिँ मण्डलीमा खान्थ्यौँ Why not? माछा मासु When I studied the Bible with the pastor said, Jesus had the fish. र जब म चाहिँ बाइबल पढ्दै थिएँ पास्टरले भन्नुभयो येशू ख्रिस्टले माछा खानुभयो भनेर Yes, Jesus had the fish, र येशू ख्रिस्टले चाहिँ माछा खानुभयो but Ellen G. White said, don't. तर एलेन जी वाइल्ड भन्नुभएको छ नखानु भनेर Bible is the only one. अनि बाइबल चाहिँ एक Jesus मात्र had हो। the food. ए pardon? Jesus had the food, fish. र येशू ख्रिस्टले चाहिँ माछा खानुभयो But some people blame other people. You have fish. Pastor, you have fish. Elder, you have fish, chicken, beef. No. र तर त्यो केही मानिसहरूले चाहिँ पास्टर एल्डर भएर That's माछा not मासु holy. खाने अथवा चाहिँ के Ellen G. भन्छ White said, that's not good. र चाहिँ त्यसरी अरूलाई दोष लगाउने काम चाहिँ असल होइन भनेर एलेन वाइटले नै भन्नु People blame like that, other people. Clean and unclean, you diverted another. No. And then, That pastor eat unclean fish. no. And then people say, also that's where Adventist people will say, okay, we have pork. We do not eat pork. We have only beef and chicken. But these Methodist people, Catholic people, they drink wine and they eat pork. They are gentle. They are bad. Because of the food, we separate the people. No. So many people, not you. So many people. You cannot say we. We do that. Adventists, we do that. We blame other people because of the food. र चाहिँ अब एडभेन्टिजमा अब कतिजना यहाँ हजुरहरूले नगर्नु होला तर धेरैले चाहिँ
खानाले गर्दा धेरैवटा विवादहरू लडाइँहरू एडभेन्टिस्ट मण्डलीमा चाहिँ Adventist खानाको people, कारणले we हुने focus गर्छ। on the Ellen White's book too much र चाहिँ एलेन जी व्हाइटको किताबमा धेरै and then focus गर्छ। blame other people because of the book. र त्यो किताब पढेर अरूलाई दोष लगाउने That's the कामहरू गर्छ। helper for the Bible. र एलेन जी व्हाइटको पुस्तक चाहिँ That's the helper to love other people. बाइबललाई सहायता गर्नको लागि र अरूलाई प्रेम गर्नको लागि And दिएको then पुस्तक read हो। and read and read and then become the really scary face and then blame other people. अब त्यो किताब पढेकै गरेर No एकदमै love there. डरलाग्दो अनुहार बनाएर No mercy there. अरूलाई दोष लगाउने काम गर्नु हुँदैन रे। कृपा प्रेमहरू हामीमा हुनुपर्छ। But if those people eat, Chinese people, they eat oil too much. अब चाइनिज मान्छेहरूले तेल धेरै खान्छन्, Every time oil. सधैँ तेल हाल्छन् Whatever, no fresh vegetable. They do not eat. र त्यो फ्रेस No one eat. के काँचो भेजिटेबल चाहिँ No खाँदैन। salad. सलादहरू But in खाँदैन। these days, so some young people they eat salad, but no salad for the people usually. Ra- Each culture, their culture. उनीहरूको संस्कार के छ भने अब सलाद चाहिँ थोरै धेरै Oil छ। तेल चाहिँ make a physical health problem. र तेलले धेरै समस्या ल्याउँछ। So that's why in the mission in China, health mission is really good. र त्यही भएर चाइनाको लागि स्वास्थ्यको मिनिस्ट्री Our teaching is really good for their mission. They can change their health diet and the style. र उनीहरूको हाम्रो जुन सन्देश छ त्यो चाहिँ हामीले हेल्थको मिसन गर्यौँ भने Then- उनीहरूको डाइट परिवर्तन गर्न सक्छौँ। Then can share. This is good for your health. This is bad for your health. We can share, but we cannot blame the people. र हामीले चाहिँ अब यो तपाईँको स्वास्थ्यको लागि ठिक हो, यो बेठिक हो भनेर भन्न सक्छौँ, तर दोष लाउन चाहिँ मिल्दैन। Many people blame the people because of the food. र धेरै मानिसहरूले चाहिँ खानको कारण धेरैलाई दोष लाउने Adventist गर्छ। people, we have a special light from the God with the prophet Ellen G. White, but because of that small light, we blame other people too much. र चाहिँ कतिपय समयमा Smoke, हामीले चाहिँ we can touch that one by the health, but we cannot blame other people. र चाहिँ अब हामीले त्यसलाई पछ्याउन सक्छौँ। अब स्वास्थ्यको लागि हामीले पछ्याउन सक्छौँ, Even तर the अरूलाई drug- दोष चाहिँ लाउनु हुँदैन। Even the drug, it's not. Everyone knows it's not good. That's why we can touch that one to the message as a message to the people. र चाहिँ सबैलाई थाहा छ हामीले रक्सी पिउनुहुन्न भन्ने कुरा, त्यो हामीले बताउन Cannot सक्छौँ। blame other people because of that. तर रक्सीकै कारण अरूलाई African दोष friends, they लाउनु came to हुँदैन। me to blame the Chinese people. Please stop them to eating the dog. र अब अफ्रिकाको स्टुडेन्ट विश्वासी आएर त्यो हाँस खान छोड्नु भनेर उनीहरूलाई कराइदिनु न, तिनीहरूले खाँदो रहेछन् भनेर दोष लाउन आए भनेर। So I told him that I do not eat dog, उहाँहरूले भन्नुभयो म हाँस खान्न, but I do not blame the people. It's their culture now. र अब उनीहरूको संस्कारमा छ भने म उनीहरूलाई दोष लाउँछु। Adventist culture in Nepal, अब नेपालको संस्कारमा Adventist culture in Korea, Adventist culture in the States, र अब धेरै नेपाल, इन्डिया, कोरिया धेरै totally different. एडभेन्टिस्ट संस्कारहरू फरक फरक छ। Doctrines, even the understanding about the Bible, र बाइबललाई बुझ्ने कुराहरूमा पनि ordaining for the woman. Is there the ordained pastor in the States? र अब Woman, I mean. स्त्री No, in the States. No? अमेरिकामा Anointed. Anointed, right? Some pastors put that they are not anointed. Maybe in California, other places only non-anointed. Okay, Africa, never. र अब Nepal? अब अमेरिकामा कति स्त्री हैन स्त्रीहरूलाई नेपाल? अडिसन नेपाल न, Korea, no. कोरियामा पनि स्त्रीहरूलाई अर्डेन बनाउने, पास्टर बनाउने भन्ने कुरा हुँदैन। Yeah, that's what I'm saying now. Church is built on the culture. र मण्डलीहरू चाहिँ संस्कार अनुसार बनाइएको छ। That's why church style different. चर्चको तरिकाहरू फरक छ। In what church? In another church, they cannot take shoes in the church. र कतिवटा चर्चमा जुत्ता नखोलिकन जानुपर्ने हुन्छ। But in the States, if you take off your shoes, they will be unhappy. र It's चाहिँ not their culture. र चाहिँ अब कतिवटा संस्कारमा जुत्ता खोलेर जान्छन्, कतिवटा संस्कारमा नखोली जान्छन्, कतिवटा So- संस्कारमा स्टेजमा जुत्ता लाएर जान्छन्, कतिवटामा खोलेर जान्छन्। So focus on the food, not focus on the food. Food does not save the people. र अब खाने कुराहरू है, खाने कुराहरूले चाहिँ हामीले अरूलाई दोष लाउनु हुँदैन। But actually, Leviticus chapter 11 is not talking about the food, not eating. It's talking about the separation. र चाहिँ लेवीको पुस्तकले चाहिँ
विशेष गरी खानाको लागि मात्रै भन्दा पनि हामी चाहिँ अलग हुनुपर्छ है, हामी पवित्र जाति भएर Okay, चाहिँ खाने then कुरालाई विचार गरेर we realized खानुपर्छ है भन्ने we कुरा। realized the message of the Bible. अब हामीले यसलाई बुझ्नु पर्यो, अशुद्ध चाहिँ नखानुस् We है। realized the message from the Bible, message from the Ellen G. White books. We understood, wow, this is the message, this is the gospel. अब हामीले परमेश्वरको वचन के हो, सन्देश के हो भन्ने कुरा बाइबलबाट एलएनजी व्हाइटको किताबबाट हामी बुझ्छौँ। Then converted the people. We become separate one by one from the worldly lifestyle. अब त्यसपछि चाहिँ अब जानिसकेपछि के गर्नु पर्यो, संसारबाट फरक हुँदै जानु पर्यो। संसारभन्दा फरक के गरी हुने? Gospel first. Gospel first. सुरुमा चाहिँ सुसमाचार, Love first. प्रेम पहिला, Mercy first. कृपा पहिला। Then those kinds of loving people, who is loving God, they just separate one by one. It's too dark. One by one. Even the food. परिवर्तन हुँदै जानुपर्छ अनि खानालाई पनि परिवर्तन But गर्नु। people blame, I eat this, so I'm good. You're bad. You're bad. अब तर म चाहिँ मैले यस्तो खाँदिनँ त्यही भएर म असल छु भनेर अरूलाई दोष लाउनु चाहिँ गलत हो। Leviticus is talking about the separation from the word. If you are my people, separate from the word. र अब तिमी चाहिँ Because of food. तिमीहरू चाहिँ मेरो मानिस हो भने के गर्नु, परिवर्तन हुनु अथवा You अलग can be हुनु। separated because of the food. Yeah, because of food, because of talking, because of love, because of our dress. Uh-huh. These Thank you. You and I, we are talking about the same one now. So because of the love, we separate. not only love. Uh-huh. Because of love, because of the gospel, because of the mercy, as you mentioned, because of and it change our characters. Uh-huh. Either change our characters. Okay, either change our love, gospel, mercy, Holy Spirit works, either change our characters. Then we separate. Food is one of the part. र Food चाहिँ is one of the part. उहाँले Food भन्नु is not the purpose. र उहाँले But people think I'm separated from the food, that's why I am perfect, that's why I can blame you. Not you, I'm not talking about you, but many people blame other people. That's why I say so many people blame other people. African people came to me, blame the Chinese people because of the food. Because they do not eat dog, they eat dog, that's why they blame. We cannot do that. र उहाँ वास्तवमा हाम्रै लाइनमा आउनु भएको रहेछ होइन। उहाँले के भन्दै हुनुहुन्छ नि, सुरु एक नम्बरको कुरा चाहिँ प्रेम, कृपा, सुसमाचार भन्ने कुरा हो। अनि जब प्रेम हुन्छ, सुसमाचार हुन्छ, परमेश्वरको वचनहरू सिक्दैछ, हाम्रो चरित्र आफै That's परिवर्तन why I हुन्छ say अरे। you and I, we are talking about the same one खानेकुराहरू now. चाहिँ आफै परिवर्तन That's हुँदै the जान्छ। part of the separation. हामीले खाने कुराहरू, त्यो गर्ने कुराहरू, सबै कुराहरू बिस्तारै आफै छुट्टिँदै के खाने, के नखाने, के गर्ने, के नगर्ने चाहिँ पहिला प्रेम, सुसमाचार Leviticus is भएपछि not हुँदै talking आउँछ about अरे। the food only. It is talking about the date, how many days, अब and त्यो- how about the clothes, how about the cleaning. He is talking about so many things. Food is one of the part of the separation, र चाहिँ त्यो not the purpose. खाना पनि एउटा I'm not talking about you. I'm not blaming you. That's why I started. The African people, they blame the Chinese young people because of the dog. र चाहिँ अब त्यो खाना पनि हो त्यसमा पर्छ, तर पहिलो प्राथमिकता खानामा रहेर हामीले दोष लाउनु हुन्न। जस्तै अफ्रिकनहरूले आएर चाइनिजहरूलाई दोष लाउन मलाई सोधेको थिए, त्यसरी हामीले अरूलाई दोष चाहिँ लाउनु हुँदैन भन्ने कुरा Your question? गर्दै हुनु अब उहाँले हजुर होइन। ठिक छ। So wait, his question. हजुर अशुद्ध र शुद्ध कुराहरूको विषयमा 11 छन्, डेली 11 मा। अब हामीले अब 15-16 वर्ष भयो, 17 वर्ष भयो एडभेन्टिस्ट भएको, सुँगुर बुङ्गुर खायो भने स्वर्गै जाँदैन भनेर पनि कतिवटा स्टेजमा गएर प्रचार गरेको मैले पनि सुनेको छु र मैले पनि गरेको छु। भनेपछि हामीले गरेको प्रचार गलत हो अब? होइन, उहाँले भन्नुभएको के भने अर्को पनि छ कि सुन न, अशुद्ध चिज खाँदैमा जाने र नखाँदैमा स्वर्ग जाने हो? सुन्नुहोस्, मैले उहाँले भनेको कुरा बुझिसकेँ अहिले लास्टमा आएर। उहाँले भनेको चाहिँ हामी एडभेन्टिस्टहरू पहिलो स्थानमा खानालाई राख्छौँ, अरूलाई दोष लाउँछौँ, त्यो गर्नु हुँदैन। पहिला प्रेम, कृपा, जुन सुसमाचार कुरा छ नि, त्यसलाई लिएर आफ्नो जीवनलाई चरित्रमा पहिला उतारेर अनि बल्ल जब म चाहिँ असल एडभेन्टिस्ट भन्ने थाहा भएपछि आफैले बुझेर त्यो गर्छ नि, त्यो त्यसरी चाहिँ सिकाउनु पर्छ सुरुमै। जस्तै अब उहाँलाई अफ्रिकन मान्छेहरू आएर सिधै यो चाइनिजहरू खतम छ किनकि यिनीहरूले हाँस खान्छ भन्यो अरे, त्यसरी नगर्नु। हामीले चाहिँ के भन्छ, अलग्गिएको जातिको कुरा गरेको हो लेबीमा भनेर भन्नु खोज्नु क्या उहाँले। तर खाना थाल्नु भन्यो भने खानाको इस्यु नबनाउनु भनेको। जस्तै हामीले यो रक्सी अनि यो
सुँगुरको मासुको विषयहरूमा के त गर्दै गर्दा हामीले यसलाई पुरै इन्कार गरेर खानै हुँदैन, यसो अशुद्ध खानु बित्तिकै हामी गइँदैन भन्ने हिसाबको अहिले पनि हाम्रो सोचले हामीले औषधि खान्छौँ। औषधिमा पनि केही मात्रा रक्सीको मात्रा हुन्छ होइन। अनि त्यसपछि जो हामीले क्याप्सुल खान्छौँ नि, यो कुराहरू सुँगुरको छालाबाट बनेको हुन्छ। अनि त्यति मात्रै नभएर हामीले साबुन चलाउँछौँ, यो सबै बोसो जले चिजबाट बनाएको हुन्छ। त्यस कारणले हामीले उहाँले भनेको कुरा चाहिँ एकदम स्पष्ट छ कि यो हामीले यो कुराले चाहिँ हामीले यस्तो गर्दै गर्दा चाहिँ विवादमा हामी आफै नै झुटो छौँ। थोरै विष पनि थोरै खाँदाखेरि के हुन्छ भने औषधि हुन्छ। हामीले खाएको औषधि धेरै खाना हामीलाई शरीरमा इफेक्ट गर्छ, हामीलाई त्यसले नै असर गर्छ, तर त्यसको मात्रा हुन्छ। भन्नु खोजेको कुरा चाहिँ त्यो रहेछ भन्ने कुरा चाहिँ बुझौँ न। यसमा विवाद धेरै नगरौँ। यसले चाहिँ के हुँदो रहेछ भने यसमा हामी पुरै क्लिन हो, मासु नखाने ठिकै हो, तर खाँदाखेरि पनि थोरै अब जस्तै यो अल्कोहलको कुरा, बाइबलमा धेरै कुरा रक्सीको कुरा आएको छ। यो रक्सीको कुराहरूमा खाँदै खाँदैन भन्दाखेरि हामीले प्रमाणै दिन सक्ने अवस्था छ। किनभने यहाँ हरेक ठाउँमा इङ्ग्लिसमा वाइन भनेर लेखिएको छ। अब हामीले खानै हुँदैन भनेर प्रचार गर्नु पनि हुँदैन। यसमा पनि हामीले केही मात्रामा खाँदो रहेछौँ भने यसलाई थोरै गरेर मिलाएर जाने भन्ने कुरा सोलेमा राख्दैन भनेर बुझेर छ होइन। यसलाई ठुलो कुरा तपाईँले ट्रान्सलेट गरिदिनु दिएको उहाँलाई। यो अलि लामै भन्नुभयो, मलाई इङ्ग्लिसमा राम्रोसँग आउँदैन। तिमोथी दाइ भनिदिनुहोस् त, मलाई इङ्ग्लिसमा एकदम गाह्रो छ, म एकदम कम। So you will tell you in English. My English is very weak, you know. He will tell you in English. म इङ्ग्लिस बोल्न चाहिँ धेरै कमजोर छु। I just make sure. You were just commenting about मेडिसिनको विषयमा के मैले जे भन्नु त्यो भन्नु। भनिदिनु न, भनिदिनु भयो। So he's supporting to your course. He's telling let's not discuss this matter about food and all. Let him continue his class. Let's not discuss about this matter of food. Let him continue the class. Okay, We have to, like, okay. He's just counseling. Okay, thank you. So here, everybody. ल So here, order ल हेर्नुहोस् यो। these people did not blame other people who eat the meat. र अब उनीहरूले सागसब्जी मात्रै खाए, तर दानियल यिनीहरूले अरूलाई दोष लगाएनन्। They were the model, उनीहरू चाहिँ उदाहरण भए। and the other people saw him, अरूले चाहिँ उनीहरूलाई देखे, and the eunuch saw him. अरूले चाहिँ उनीहरूलाई They छुट्टै are देखे, right, उनीहरू ठिक थिए। and then he supported. They gave them the vegetables. र त्यसपछि त्यो सागसब्जीहरू दिए। Okay, food does not save the people. र खाने कुराले मानिसलाई बचाउने कुरो हो। Beef does not save the people. अनि यो के भन्छ, गाईको मासुले चाहिँ गाईगोरुले बचाउँदैन। But when we stand on the principles, जब हामी चाहिँ सिद्धान्तमा खडा हुन्छौँ, when we stand on the principle of the gospel, food, and then lifestyle, everything, when we stand on the message, जब तपाईँ चाहिँ वचनको सन्देश अनुसार खडा हुनुहुन्छ, वचनमा उभिनुहुन्छ भने other people will think now the Hebrew, Gentile, who do not drink beef, who do not drink the pork, eat pork, do not drink the wine, so boring. अरूले हेर्दाखेरि चाहिँ कस्तो देख्छन् भने अब हिब्रूहरू यिनीहरू त अब रक्सी पनि नखाने, सुँगुर बुङ्गुर पनि नखाने, केही नखाने, कस्तो बोरिङ They do मान्छेहरू not छ भने stand on the, they stand on the principle now, उनीहरू चाहिँ सिद्धान्तमा खडा भएका छन्। but these people do not blame the people. तर उनीहरू सिद्धान्तमा खडा हुनेहरूले अरूलाई दोष लाउँथेनन्। But these people, when they see these people who are standing on the principles, the message, it will touch their mind. अब जब चाहिँ सिद्धान्तमा खडा हुने मान्छेहरू, वचन अनुसार चल्ने मान्छेहरू खडा हुन्छन्, उनीहरूलाई हेर्ने साथै त्यो मान्छेहरूको प्रभाव चाहिँ अन्य जाति। Finally, they will understand this is the right one. अब उनीहरूले के बुझ्छन्, सत्य बाटो त यही पो रहेछ भन्ने बुझ्छन्। And then they follow us. त्यसपछि उनीहरूले हामीले जे पछ्याउँछौँ त्यो पछ्याउँछ। If they blame other people, यदि हामीले अरूलाई दोष लाग्यौँ भने at the beginning in Korea, about 100 years ago, Seventh Adventist message came to Korea. लगभग 100 वर्ष अगाडि सेभेन्थ एडभेन्टिस्ट चर्चको सन्देश कोरियामा आयो। Korean people, we eat kimchi vegetable. र हामीले Kimchi, we eat kimchi. र किम्ची भन्ने चाहिँ त्यो खान्छौँ हामीले, Spicy. एकदम पिरो Because you मसलादार। use the pepper. Nepal is more spicy anyway. Your curry is more spicy. But anyway, kimchi is spicy with the pepper. र चाहिँ त्यो खुर्सानीको त्यसले गर्दा
किम्ची पिरो हुन्छ, हाम्रो चाहिँ झन् पिरो छ कोरियन भन्दा। American missionaries, they blamed the Korean people do not eat kimchi. अनि अमेरिकन मिसनरी आएर सिधै के भनेर भने किम्ची खानु हुँदैन, नखानु भन्यो। And then conservative church members, they did not eat kimchi. अनि जसले पछ्याउनेहरूले चाहिँ अब किम्ची खानै छोडे। And they did not put the pepper. अनि उनीहरूले खुर्सानी होइन त पेपर हो नि। And then they eat मरिच हो। and they eat the white kimchi, vegetable only. अनि उनीहरूले चाहिँ साग सब्जीको सेतो मात्रै And किम्ची started खान्छ। to blame other church members. You eat red kimchi, spicy. तिमीहरूले तेल मसला धेरै हालेको रातो किम्ची खान्छौ नि, तिमीहरू चाहिँ खतम हो भनेर चाहिँ त्यो साग सब्जीको मात्रै किम्ची खानेले मसलादार खानेलाई त्यहाँ चाहिँ That is only Lord, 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 those people. अब त्यो मान्छेहरूले प्रभु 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 चाहिँ भन्थे, तर These young people, they did not blame other people. अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यिनीहरूले असल भोजन खाए तर यिनीहरूले अरूलाई दोष लगाएनन्। You eat. तिमीहरूले खान, I eat this. मैले यो खाएँ। And they showed I'm right. उनीहरूले By their lives. उनीहरूको जीवनबाट म ठिक बाटोमा छु भन्ने देखे। Food was the part of their lifestyle. र उनीहरूको जीवनको एउटा भाग चाहिँ खाना थियो। Food was the part of their lifestyle of the faith. र उनीहरूको आफ्नो विश्वास अनुसारको खाना उनीहरूले खाएको। No faith, no love, no mercy, only food and blame other people. र यदि विश्वास छैन भने, अब कृपा छैन भने, प्रेम भन्ने कुरा छैन भने चाहिँ खानामा सुधारे पनि अर्कोलाई दोष लाउनु चाहिँ छोड्नु। At the moment, king saw those people. Shocked, they are good. अनि राजाले जब हेरेथे त्यो तीनजना जवानहरूलाई, उनीहरू छक्क परे। कति Even they do not say vegetable is good, that is bad. They showed this is right, this is good from their lives. र उनीहरूले चाहिँ आफ्नो जीवनबाट यो चाहिँ असल हो है भनेर At the देखाए। moment, there was a special blessing from heaven. They were so smart. र त्यो समयमा चाहिँ More than 10 times smarter than other परमेश्वरले people. असल आशिष दिनुभयो र 10 गुणा उनीहरू बुद्धिमान भएको कुरा हामी पाउँछौँ। Okay, so and then they became the chief. त्यसपछि उनीहरू चाहिँ त्यहाँ बडा हाकिम चाहिँ भए होइन। 18 पददेखि उता के पाउँछौँ। Okay, they were so nice. They interviewed them and they were so smart. अनि तपाईको 1 को 18 19 मा पढ्नु भने उनीहरू एकदम Therefore, they बुद्धिमान served भए। before king. है उनीहरूले चाहिँ राजाको अगाडि They बसेर served काम before गर्ने। king, not from the food. अब उनीहरू चाहिँ खानाको कारणले गर्दाखेरिमा त्यहाँ राजाको अगाडि त्यो भएको होइन। Okay, and then they served the king. र उनीहरूले चाहिँ राजालाई सेवा गरे। Young people, Gemini made like this. I don't know what kind. I mean, this is really Babylon or not. साँच्चै नै बेबिलोन हो कि होइन थाहा छैन, जेमिनीले चाहिँ यो बनाइदिएको हो। I know Gemini he made. And then chapter 120, अब 20 21 मा 20 मा हेर्नुहुन्छ भने their understanding of wisdom उनीहरूको बुद्धि चाहिँ 10 times better than all magicians. अरू सबै जादुगरहरू त्यहाँको बुद्धिमानीहरू भन्दा 10 गुणा ज्यादा थिए। That wise is not from the food. र त्यो बुद्धिमान चाहिँ उनीहरूले त्यो खा भएरै भएको होइन। Food was only the part of their faith and their lifestyle. र उनीहरूको विश्वास र उनीहरूको जीवन चक्रको एउटा भाग चाहिँ खाना हो। They were faithful young people to God for everything. उनीहरू चाहिँ खानेकुरा मात्रै होइन, सबै कुरामा चाहिँ परमेश्वरको लागि एकदम People विश्वासयोग्य misunderstand, okay, जवानहरू। because they eat the vegetables, that's why they become the 10 times better than other people. र No. धेरै मानिसले चाहिँ के बुझ्छन् भने उनीहरूले सागसब्जी भेजिटेबल मात्रै खा भएर 10 गुणा यिनीहरू चाहिँ असल भएको हो भनेर बुझ्छन्। They had their faith and they stood on their faith and there was a special blessing. र उनीहरूको चाहिँ विश्वास बलियो थियो र उनीहरूको विश्वास अनुसारको असल खाना खाएको भएर उनीहरू चाहिँ It was dangerous for their lives in Babylon. र अब It was dangerous to refuse the food in the Babylon. बेबिलोनमा चाहिँ राजाले दिएको भोजन पनि नखानी भन्नु चाहिँ खतरा कुरा Because थियो। king ordered, किनकि राजाले भने छ, but they refused. तर उनीहरूले चाहिँ It इन्कार was गरे। dangerous for their lives. उनीहरूको जीवनकै लागि त्यो चाहिँ खतरा थियो। I'm sure at the moment, heavenly people, they saw these people, र त्यो समय मलाई लाग्छ these young people स्वर्गीय प्राणीहरूले चाहिँ who are हेरे, praying to God to help them. जो चाहिँ प्रार्थना गर्थे परमेश्वरको लागि। At the moment, heavenly people say, wow, God, these people, they are good. त्यो समयमा स्वर्गीय प्राणीहरूले हेरेर के भने God knew everything. परमेश्वर यो 4 जना यिनीहरू त एकदम असल रहेछन् भने। There was a special blessing, I think. That's why they are 10 times better than other people. र अरू भन्दा विशेष आशिष पाएर यिनीहरू 10 गुणा बुद्धिमान भए। Not because of the food, खानाकै कारणले मात्रै हो, because of their faith.
किनकि उनीहरूको विश्वासको कारण they became the 10 times better than other people. 10 गुना अरूभन्दा This बुद्धिमान is the Seventh-day Adventist people. यिनीहरू चाहिँ सेभेन डे एडभेन्टिस्ट मानिसहरू We stand on the faith, not stand on the food. हामी चाहिँ विश्वासमा खडा हुनुपर्छ खानेकुरामा होइन We stand on the message, not stand on the food. र हामी चाहिँ विशेष सन्देशमा खडा हुनुपर्छ खानेकुरामा होइन And then we have to show our faith to other people through our lifestyle. र हामीले हाम्रो विश्वास चाहिँ हाम्रो जीवनशैलीबाट अरूलाई देखाउनु पर्छ Then 10 times better than other people. Yeah. अनि बल्ल हामी 10 गुना अरूभन्दा राम्रो हुन सक्छौँ That's why I said Book of Daniel is not for the story only. This is a message for the end of time. र यो दानियलको पुस्तक चाहिँ कथा मात्रै होइन अन्तिम दिनको लागि चाहिने एकदमै ठुलो सन्देश Okay, I wanted to focus on this one. Food is not the point. 10 times better for their lifestyle and faith. र चाहिँ खाना मात्रै होइन तर 10 गुना पाएको आशिष जुन छ त्यो चाहिँ अझ महत्त्वपूर्ण कुरा हो विश्वास र के भन्नु फेथ एन्ड हजुर जीवनशैली यो चाहिँ महत्त्वपूर्ण Okay, then we did not take a break at 11 o'clock. So we finish now because now we have to go to chapter 2. So in the afternoon, we will start the chapter 2 and then I will just run fast in the afternoon. so today after Today, afternoon. No class today. yeah today is Friday Okay. Then Sunday morning, let's run fast. अब आइतबार बिहान